नमस्कार, म भाग्य नेउपाने अहिले म धरानमा आएको छु। आज बेलुकाको मेरो बास भने रमेश परसाईसँग हुनेछ। घरबेटी हुनुहुन्न ए हुनुहुन्न है? यो यो घरमा पनि सेन्सरसिप छैन, स्वतन्त्रता छ, एकदम स्वतन्त्र छौँ हामी यहाँनिर। म त काठमाडौँबाट धरान आएको थिएँ, दाइले घरमै जाउँ न, घरमै बसौँ, दाजुभाइ कुरा गरौँ भनेर उहाँहरूले भनिसकेपछि आज म एकदमै खुसी पनि छु। उहाँहरूको घरमा आएको छु, उहाँसँग विशेष कुराकानी छ। उहाँका धेरै कुराहरू आज म देखाउन चाहन्छु। कतिपयले चाहिँ उहाँ बोलेको फेसबुक लाइभलाई मात्रै लेख्नु भएको छ होला, होइन? हामी पनि अत्यन्तै खुसी छौँ तपाईँ आज यहाँ आउनुभयो। यो कोठा म देखाउन चाहन्थेँ। म युट्युबरहरूलाई त्यति आफ्नो निजी जीवनमा प्रवेश दिन त चाहन्न, किनभने उनीहरूलाई मसाला चाहिएको हुन्छ। तर भाग्य नेउपानेलाई हेर्ने नजर मेरो अलिक फरक छ। म यो कोठा एकदम देखाउन चाहन्थेँ, किनभने कुनै बेला एउटा हिन्दू राष्ट्र अभियानको सम्बन्धमा मैले बोल्दाखेरि केहीले चाहिँ मलाई ल यसले डलर खायो भनेर पनि भन्न थाल्नुभयो। अब डलर खाने मान्छेको यस्तो कोठा त भन्न होला है, त्यो आज देखिन्छ। रमेश परसाई कस्तो ठाउँमा बस्नु भएको छ र उहाँले के काम गर्न सक्नुहुन्छ त? भारतको दिल्लीस्थित मध्य भागमा रहेको एउटा होटलमा आगो लागेपछि कम्तीमा 17 जनाको ज्यान गएको भारतीय प्रहरीले बताएका छन्। अग्नि नियन्त्रकहरूले 35 जनालाई उद्धार गरेका छन्। आजको भिडियो अरू भिडियो भन्दा धेरै फरक हुनेछ, यहाँहरूले पक्कै पनि यो भिडियो चित्त बुझ्नेछ। मसँग हुनुहुन्छ पछिल्लो समय पब्लिक स्पिकर अवार्ड विजेता रमेश परसाई। अहिले जुन विदेशबाटै हो हाम्रो भिडियोलाई धेरै हेर्ने, विदेशबाटै हो सहयोग आउने, तर विदेशबाट उही विदेशी नेपाल आउँदाखेरि चाहिँ 2 पका चक्लेट चाहिँ एयरपोर्टमै रोकिने, त्योभन्दा पनि सरकारका मन्त्री र नेताहरूले तलब खाइरहेको स्रोत नै त्यो रिमिट्यान्स हो। हजुर, यो चाहिँ जसले दुध दियो उसैलाई ठुङ्गे जस्तो भयो। नेताहरूको चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ चक्लेट ल्याउनुहुन्छ कि ल्याउनुहुन्न होला है परिवारलाई? उहाँहरूले त टन्न भएभरका आफन्तहरूको लागि अझ उहाँहरूको चाहिँ टोलकै लागि गिफ्ट लिएर आउनुहुन्छ सम्भवतः, होइन? जाँदा त त्यत्रो जम्बो टोली लिएर जानुहुन्छ। आदरणीय भाग्य नेउपानी दाजुलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु हजुर। तर प्रेम कमाउन त बिचारा होइन बवाल हुनुपर्छ, र म बिचाराबाट बवालमा रूपान्तरित हुनु वृद्ध फेरि बालक हुनु जस्तै हो। हो त्यसैले म उसलाई यथार्थमा कहिल्यै चाहन्न, किनकि हिरालाई हिलोमा डुबाउने चेष्टा गर्दा हिन्ताबोध हुनु स्वाभाविक हो। उसलाई मप्रति कुनै चासो पनि छैन र त्यसमा मलाई उप्रति कुनै गुनासो पनि छैन। होइन धुर्मे, होइन तैँले के गर्न खोजेको हो पड्के? तपाईँले भन्ने बित्तिकै सबै कुरा एकैपटक हुन्छ त। चुप लाग डाका। जाड रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न, जाड रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न, रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न, रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न, हे रागो सुँगुर बङ्गुरको नरम नरम चाना, रागो सुँगुर बङ्गुरको नरम नरम चाना, बोको खसी हड्डी हुन्छ सकिँदैन खान, बोको खसी हड्डी हुन्छ सकिँदैन खान, जा त मेरो जे भए नियम गर्छु अति हजुर, 2 महिनामा नुहाइ धुवाइ गर्छु मैल परेपछि हजुर। यो सत्य घटनामा आधारित त होइन, मिल्न गएमा त्यही सत्य हुने, मिल्न गएमा संयोग मात्र हुने। जित्नु भयो। अहिले रातिको कति बज्यो? 10:30 भयो। भोक लागिसक्यो होला तपाईँलाई, होइन? होइन केही छैन त, हाम्रो जति यति बेलै हो प्राय खाने है। हजुर, 10:30 के आज भाग्य नेउपाने आएर अल्म ल्याएको त होइन नि खानामा? त्यस्तो होइन, खानाले अब हाम्रो यात्रा खानातिर हुन्छ, खाना पछाडि एकछिन गफ गाफ गरेर सुत्नतिर लागिन्छ। यो तपाईँले नै छानेको हो नि होइन? हजुर, यो मैले एकदम इच्छाले छानेको हो, किनकि जब म यसलाई स्पर्श गरिरहेको हुन्छु नि त, यो यस्तो फोहोर छ अहिले यहाँ। हजुर, अब यसलाई मैले यसरी घोटेर भरे पखालेपछि जब यो सफा हुन्छ मलाई एकदम आनन्द लाग्छ यो छुँदाखेरि। यो कति वर्षको एक्सपिरियन्स छ यसमा? यसमा मेरो लगभग 4 वर्ष जतिको एक्सपिरियन्स छ। यहाँ बस्न थालेपछि समय चाहिँ अलिकति बढी लाग्छ अरूको तुलनामा, तर म यो अरूलाई गर्न दिनै चाहन्न।
यो काम प्रति तपाईँलाई नै मोह छ है, एकदम मलाई मनपर्छ। मुड चल्दाखेरि नि दाइ होइन, कहिले काहीँ आफ्नो साह्रै हार्ने अवस्था आयो भने म चाहिँ एक दुईवटा गोटी उखेलेर यो एकदमै नत्र तपाईँहरू कहाँबाट कसरी सिक्नुभयो यो चाहिँ, यो सिकाइ यहाँले सुरुमा त को गुरु थियो चेसको? यो चाहिँ हामीले ज्ञान चोक्छु किनकि तपाईँले र तात तातो खबरको टिमले एउटा कमर्सियल युट्युब च्यानलभन्दा धेरै बढी गरेको छ। एउटा तात तातो खबर हेरिसकेपछि म पनि यहाँले यहाँमध्ये गर्लफ्रेन्ड चाहिँ कसको छ तपाईँको पेरोमा भन्नुहोस् त? अहिलेसम्म सबैजना सिङ्गल नै हो दाइ, लगभग डल भएको प्रयास जारी भेट्न तिमलाई आऊ भने बन्दर चका जाम छ, सम्झिएरै माया लिनु ल हो हो, मनले मनलाई मिस्कल दिनु ल एउटा गीत गा न हो बुढेसकालमा भन्ने बेलामा कोही न कोही भन्छन्। अहिले त खासै गाउनु मन लागेको छैन हौ, मलाई गाउँदिनँ अहिले त। गा न हो भाइला गा, जिन्दगीमा कसले सुन्छ र मरेपछि कसले सुन्छ, यमराजले सुन्दैनन्। ल ठिकै छ नि त, अब तिमीले भन्छौ भनेदेखि एउटा गीत गाइदिन्छु म। यो एक पाते मकै दुई पाते भयो, कुटाइले गोडेर नजाउन माया जिन्दगी भरि, मायालाई छोडेर। रमेश परसाई भन्ने बित्तिकै सामाजिक सञ्जालमा अत्यन्तै धेरै भाइरल नेपाली युवा जसले देशका लागि विभिन्न देशभक्ति आवाजहरू उठाएर धेरै नेपालीको मन जित्नु भएको छ। अब रमेश परसाईको घरमा पुग्दा अझ धेरै उहाँका कलाहरू देखियो, यी सबै कुराहरू आज म समावेश गर्नेछु आजको यो भिडियोमा। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु भिडियोलाई लाइकको कमी नहोस्। यहाँहरूले ककसले चिन्नुहुन्छ रमेश परसाईलाई, ककसले सुन्नुभएको छ रमेश परसाईका राष्ट्रिय भक्ति भावना र विचारहरूलाई? आजको भिडियोमा कमेन्ट गर्न नछुटाउनुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्यनी उपनेलाई के भन्न चाहनुहुन्छ, यी सबै कुराहरू समावेश गरिदिनुहोला कमेन्टमा। र आज म 12 घन्टा रमेश परसाईको साथमा रहनेछु, उहाँसँग गरिएका विभिन्न कुराकानीहरू समावेश हुनेछन् आजको यो भिडियोमा। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। कतिजना बस्नु भएको छ रुममा चाहिँ? हामी यहाँ अहिले 5 छौँ, अलिक पछाडि नै 6 छौँ अहिले त। 6 हुनुहुन्छ? हजुर। दृष्टिविहीनै हुनुहुन्छ अरे सबै साथीहरू कि कतिजना हुनुहुन्छ? एकजना दृष्टि सम्पन्न हुनुहुन्छ। हजुर। अनि 2 साथीहरू अल्पदृष्टि हुनुहुन्छ जीवन र अरू। हजुर। अनि अरू हामी दृष्टिविहीन नै छौँ 3। कति भयो नि यहाँ बस्नु थाल्नु भएको चाहिँ? यहाँ बस्न थालेको हामी लगभग 5-6 भयो। 5-6 है, यही घरमा? हजुर यही घरमा। घरबेटी देखेन नि आज? घरबेटी हुनुहुन्न ए, हुनुहुन्न है। यो घरमा पनि सेन्सरसिप छैन, स्वतन्त्रता छ, एकदम स्वतन्त्र छौँ हामी यहाँनिर। म त काठमाडौँबाट धरान आएको थिएँ दाइले, घरमै जाउँ न, घरमै बसौँ दाजुभाइ कुरा गरौँ भनेर उहाँहरूले भनिसकेपछि आज म एकदमै खुसी पनि छु, उहाँहरूको घरमा आएको छु, उहाँसँग विशेष कुराकानी छ। उहाँका धेरै कुराहरू आज म देखाउन चाहन्छु। कतिपयले चाहिँ उहाँ बोलेको फेसबुक लाइभलाई मात्रै लेख्नुभएको छ होला, होइन? हामी पनि अत्यन्तै खुसी छौँ तपाईँ आज यहाँ आउनुभयो। यो कोठा म देखाउन चाहन्थे, म युट्युबरहरूलाई त्यति आफ्नो निजी जीवनमा प्रवेश दिन त चाहन्न किनभने उनीहरूलाई मसाला चाहिएको हुन्छ, तर भाग्य नेपालीलाई हेर्ने नजर मेरो अलिक फरक छ। म यो कोठा एकदम देखाउन चाहन्थेँ किनभने कुनै बेला एउटा हिन्दू राष्ट्र अभियानको सम्बन्धमा मैले बोल्दाखेरि केहीले चाहिँ मलाई ल यसले डलर खायो भनेर पनि भन्न थाल्नुभयो। अब डलर खाने मान्छेको यस्तो कोठा त भन्न होला त्यो आज देखिन्छ। रमेश परसाई कस्तो ठाउँमा बस्नुभएको छ र उहाँले के काम गर्न सक्नुहुन्छ त है, उहाँले केबाट नलेज लिनुभएको छ यत्रा अवार्ड चाहिँ यी 7-8 महिनाको अन्तरालमा पाउनुभएको छ, जुन चाहिँ उहाँको नामै हो सबैभन्दा ठुलो अवार्ड चाहिँ, आज सबैको मनमा बस्न सफल हुनुहुन्छ उहाँ। धन्यवाद। यही छ विशेष आजको कुराकानी, उहाँका साथीभाइ पनि म चिनाउँछु। रमेश परसाईसँगकै रात हुनेछ आज मेरो, भोलि बिहानसम्म हुन्छ यो भिडियो, लामो हुँदैन, 10-15 मिनटको बनाउँछ, चिटिक्क बनाउनेछौँ। खाना खाएको पनि दृश्य समावेश गरिन्छ होला दाइ आज, होइन दाजुभाइ बसेर खाएको के हुन्छ? थोरै राखौँ होला तर
कि खाना मिठो नमिठो भन्ने त डर पो लाग्यो क्या दाजुलाई, जस्तो भए पनि मिठो हुन्छ किनभने म भाइ हो दाइ, भाइले बनाएको होइन। यहाँ एउटा समस्या छ है, उहाँ र मेरो बिचमा चाहिँ भाइ हुनुहुन्छ, 50 सालको हुनुहुन्छ, र म यो यहीँबाट चिनाउन चाहन्छु, रमेश पसाईलाई रमेश बनाउने काम चाहिँ कसले गर्यो त? एउटा हरेक पात्रमा एकजना जोडिएको हुन्छ है, जस्तै महाभारतमा अर्जुनको कृष्ण जस्तो। हजुर हजुर, यहाँ तपाईँलाई तपाईँ बनाउने चाहिँ कसले ठुलो हात छ भन्नुहोस् त? तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म धेरै फरक इन्टरभ्यू, मैले घरमै आएर यसरी बसेरै लिएको इन्टरभ्यू पहिलो इन्टरभ्यू हुनसक्छ धेरै इन्टरभ्यू लिँदाखेरि, तर भाग्यमानी महसुस गर्छु किनभने नामै भाग्य भएर होला यस्ता चिजहरू जुरिरहन्छन् मलाई चाहिँ। आज रमेश परसाई भाइसँग उहाँको घरमा आएर एक रात सँगै बसेर इन्टरभ्यू लिएर सबै नेपालीलाई देखाउन चाहन्छु उहाँले के गर्न सक्नुहुन्छ, उहाँका यो सफलताका पछाडि के छन् त, के कति दुःख छन्, के कति सुख छन्, कसरी यी उपलब्धिहरू हासिल हुन्छन्, यति मिठो बोल्नुहुन्छ, कसरी यी कुराहरू सिक्नु भएको छ, र उहाँलाई सपोर्ट गर्ने को हुनुहुन्छ? उहाँ बसेको घरमा आउँदाखेरि 4-5 जना हुनुहुँदो रहेछ, सबैसँग कुराकानी हुनेछ। र रमेश परसाईको बारेमा उहाँ आफू फेसबुक चलाउनुहुन्न, उहाँको युट्युब च्यानल पनि छैन, यी सञ्जालभन्दा अलिकति टाढै हुनुहुन्छ उहाँ, र उहाँलाई फेसबुकमा लाइभ गरेर चिनाउने कसले चिनाउनु भयो भनेर उहाँलाई पनि म एकचोटि देखाउनुपर्छ, उहाँसँग पनि अलिकति कुराकानी गर्नुपर्छ। उहाँ पनि पत्रकारै हुनुहुन्छ है, सञ्चारकर्मी नै हुनुहुन्छ, रेडियोकर्मी हुनुहुन्छ, उहाँहरू सँगै हुर्के जस्तो छ एकैछिन होइन, सँगै यसरी चाहिँ हिँड्नु भएको छ, उहाँलाई अब नचिनाउँदाखेरि त पापै लाग्छ होइन त? नमस्कार हजुर। हजुर नमस्ते दाइ, सन्चै हुनुहुन्छ? ठिकै छु दाई, जति पनि हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ, रमेशजीका शुभेच्छुक, हाम्रा दर्शक सबैलाई नमस्ते भन्न चाहन्छु र विशेष धन्यवाद। के छ खबर हजुरको चाहिँ? ठिकठाक छ, अहिले पछिल्लो समयमा रमेशजीको यो चाहिँ विभिन्न कार्यक्रममा जाने अनि उहाँका भिडियोहरू खिच्ने पोस्ट गर्ने यस्तै कुरामा व्यस्त छ, र रेडियोमा प्रोग्राम चलाइरहेको छु दाई। रेडियो प्रोग्राम पनि छ है, एउटै एफएममा हुनुहुँदो रहेछ तपाईँहरू होइन? आज बसाइ पनि एकै ठाउँमा रहेछ, आज दाजुभाइ सबै सडक्क बसिने भयो। घर चाहिँ कहाँ हो तपाईँको विशेष चाहिँ? उहाँको त ताप्लेजुङ हो, अहिले झापा छ, हजुरको चाहिँ कहाँ हो? मेरो खास घर चाहिँ मोरङको पथरी हो, पथरी सिरिजङ्गा हो, र हामी सानैदेखि चाहिँ धरानमा बस्दैछौँ दाई। दुईजना होइन, त मम नै हो सम्बन्ध एकदम, सुपर त आज जीवन विष्ट नभएको भए चाहिँ रमेश परसाईको लोकप्रियता यति हुन्थ्यो कि हुँदैन थियो? मैले सोध्न मिले कुनै पनि हालतमा हुने थिएन, हुने थिएन किनभने होइन, एकछिन म रोक्न चाहे किन, के म चाहिँ के भन्छु भनेदेखि ऊ आफैमा केही हो होइन, र वास्तवमा कुनै व्यक्तिभित्र केही छ भने त्यसलाई अर्को मान्छे आवश्यक पर्दै पर्दैन क्या, ऊ आफैमा विशेष चाहिन्छ नि त कहिले काहीँ होइन, माध्यम त म नभएको होइन, अर्को कोही आउँथ्यो जस्तो सुन्नु न। ठ्याक्कै यो मैले अघि भने नि, यो महाभारतको कृष्ण र अर्जुनको जस्तो प्रसङ्ग हो, जस्तै कृष्णले रथ नचलाइदिएको भए अर्जुनले महाभारतको युद्ध जित्ने नै थिएन, कृष्णले प्राण नबचाएको भए कर्णको बाणले अर्जुन मरिसकेको हुन्थ्यो दाइ। तर के पनि फेरि सत्य हो भने अर्कोतिर, अर्जुन अर्जुन नभएको भए अथवा कृष्णले अरू कसैको रथ चलाएर युद्ध जिताउन सक्ने पनि थिएन। अर्जुनको पुरुषार्थ चाहिँ छ, तर कृष्णले रथ चलाएको बचाएको पनि बिर्सन चाहिँ मिल्दैन। साथी चाहिँ फेरि उता महाभारत एकदम कडा हो क्या दाइ, अलिक कडै हो के छ। रुममा बसाइमा कतिजना? 5 जना हुनुहुन्छ है, कतिको रमाइलो हुन्छ तपाईँहरूलाई त? हामीले फेसबुक लाइभमा देख्छौँ, बस्ने 4 जना हो नियमित रूपमा चाहिँ, हामी 4 जना स्टुडेन्ट हो, सबैजना एउटै कलेज हेर्नु रमेशी, हामी सबै कस्तो बिर्सिगयो, एउटै कलेजमा हुनुहुन्छ है, बिहानै उठेर कलेज जाने अनि त्यस पछाडि एफएममा जाने हो? हजुर, बिहान कलेज गइन्छ अनि 12-1 बजे फर्केर खाना बनाएर खाएर 3-4 बजेतिर रेडियो जान्छौँ। खाना कसले पकाउँछ त अब त्यो पो जानु पर्यो त, खाना पकाउनु हुन्छ कि हुन्न? सामान्यतया उहाँले बनाउनुहुन्छ, अब अहिले त हाम्रो विकासजी अनि अब सबै कुरा अब बाँडफाँड छ हाम्रो चाहिँ होइन, हाम्रो एउटा साथी हुनुहुन्छ उहाँले सरसबै डिपार्टमेन्ट हुन्छ, अर्को साथी हुनुहुन्छ उहाँले बाहिरको चाहिँ एउटा बजारको किनमेलको सामग्रीहरू हेर्नुहुन्छ, म खाना बनाउँछु, अब भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, एकैछिन पछाडि देखिहाल्नुहुन्छ होला, अब खाना खाने टाइम पनि लभलभ हुन लागिसक्यो, सब सबै बिहान बेलुकै भाँडा बाज्ने काम चाहिँ हाम्रो यता फेरि एकदम मस्काउने चम्काउने हजुर किन तपाईँलाई खाना पकाउन अल्छी लागेर चाहिँ होइन, खाना बनाउन नजानेर पनि हो एउटा कुरा, अर्को कुरा मलाई भाँडा माझ्न बडो आनन्द लाग्छ दाइ, मैले आफ्नै इच्छाले रोजेको काम हो यो, छान्नु भएको काम हो तपाईँ हजुर, किनभने कस्तो हुन्छ भने यो स्पर्शबाट थाहा हुन्छ सबै, जस्तै एकछिन अगाडि त्यो भाँडा एकदम कटकटाइरहेको हुन्छ हजुर होइन, त्यसलाई छुँदैखेरि एकदम कस्तो कस्तो लाग्ने, अप्ठ्यारो लाग्ने भइरहेको हुन्छ, जब त्यसलाई घोट्दै गइन्छ नि दाइ मस्कौटोले त, पखालिसकेपछि त्यो भाँडा जब अत्यन्त चिल्लो हुन्छ नि एक किसिमको आनन्द लाग्छ मलाई। अब कतिलाई चाहिँ उहाँले भने जस्तो तपाईँ यति सबै काम गर्न चाहिँ सक्नुहुन्छ त,
जस्तै अप्ठ्यारो अलिकति महसुस हुँदैन कि बच्चैदेखि गर्नुभएको कि होस्टल बस्न थालेपछि गर्नुभएको कि यो के थियो? यो अब होस्टल बस्न थालेपछि नै सिकेको हो। सामान्यतया अरूलाई भन्दा अलिकति बढी समय चाहिँ लाग्छ, किनभने अब उहाँले चाहिँ जस्तै तपाईँहरूले साधारण मान्छेले गर्दाखेरि चाहिँ यसरी हेरेर गर्न सकिन्छ, अब हामीले चाहिँ हातले स्पर्श गर्दै छाम्दै गर्नुपर्ने हुनाले अलिकति बढी समय लाग्छ, गाह्रो हुँदैन। अल्छी त छोरा मान्छेलाई लास्टै धेरै लाग्छ नि, तपाईँलाई नलाग्नुको कारण चाहिँ के हो? यो बाध्यता भएर हो त होइन? अब आफूले नगरे कसैले नगर्ने भएर अल्छी नलागेको हो। अब जस्तै म पनि 165 सालदेखि घर बाहिर बसेको हो होइन, यो विषयमा म पनि सामान्य पिएचडी नै हो होइन, त्यो विषयमा जेन्ट्सहरूलाई कमैलाई थाहा हुन्छ, होस्टल बस्नेहरूलाई भन्दा पनि रुममा बस्नेहरूलाई चाहिँ धेरै थाहा हुन्छ, किनकि होस्टलमा त त्यो सुविधा पनि हुन्छ होइन। अब यहाँ बस्नुहुने साथीहरू अरू चाहिँ कहाँ कहाँको हुनुहुन्छ? उहाँहरू मोरङबाट हुनुहुन्छ, झापाबाट पनि हुनुहुन्छ एकजना, सबैजना हामी झापा मोरङबाटै छौँ। यतातिर कलेज नभएर यतातिर आउनुभयो कि के हो यो चाहिँ? त्योभन्दा पनि कस्तो भने हामी होस्टलदेखि नै सँगै बस्यौँ, परिवारभन्दा पनि बढी हामी क्लोज भयौँ एकअर्कासँग, त्यही भएर यो कलेज पढ्ने बेलामा पनि ग्रुपमा बसौँ सजिलो हुन्छ भनेर, अनि एकअर्काको अन्तर्निर्भरता पनि हो दाइ। जस्तै उता रमे जीवनजीलाई म सोध्छु होइन, तपाईँले यति राम्रो काम गरिदिनु भएको छ, मेरो तर्फबाट त विशेष धन्यवाद, किनभने फेसबुक लाइभमा नल्याएको भए हामीले उहाँलाई भेट्दिनथ्यौँ होला, देख्दिनथ्यौँ होला, नदेखेको भए आज हामी धरानमा आएर तपाईँसँग बस्दिन थियौँ होला होइन। धरान आइयो, यहाँ भेटघाट भयो, यस्तो एकदम खुसी पनि लाग्यो है। तपाईँलाई त्यो फेसबुकमा ल्याउनुपर्छ सोच चाहिँ हुन्छ नि, फेसबुक लाइभको सोच, अब यो सामाजिक सञ्जालभित्र चाहिँ उहाँ हुनुहुन्न, तपाईँ हुनुहुन्छ है, एक किसिमले हेर्नु भने त तपाईँको आइडी भनेको रमेश प्रसाईकै आइडी जस्तो हो होइन, यो सोच कसरी आयो त दाइ? मलाई चाहिँ के लाग्थ्यो भने यो फेसबुक युट्युबतिर चाहिँ प्रायः एकदम ह्यान्डसम होइन, एकदम हेर्दै फेरि एकदम दामी खालको केटाकेटीहरूको लागि मात्रै हो, यो चाहिँ टिकटक बनाउनेहरूको लागि मात्रै हो होइन, अथवा सेलिब्रिटीहरूको लागि मात्रै हो, अरूको खासै काम छैन जस्तो लाग्थ्यो मलाई चाहिँ। तर पछि पछि अब तपाईँ यहाँ आउनुभएको छ भन्दा एकदम तपाईँलाई चाहिँ उचाले जस्तो, तपाईँलाई चाहिँ पुरा बढावा दिए जस्तो हुन्छ होइन, तर खास त्यो होइन। मैले पछि पछि हेर्दै गएँ, ऊभित्र धेरै कला थियो क्या, ऊभित्र यति धेरै कला छ, त्यो अब सबै यहाँ एकैपटक हाम्रो एकै रातमा बाहिर निकाल्न पनि सकिन्न, तर दुई चारवटा उसको जुन कविताहरू अथवा चाहिँ उसका अन्य प्रतिभाहरू चाहिँ मैले त्यो तपाईँले अरू अरू मान्छेको अन्तर्वार्ता गरेको त्यो युट्युबतिर भेट्दाखेरि, अरू साधारण मान्छे जो तिनीहरू सेलिब्रेटी पनि होइन, गाउँघरको साधारण मान्छेहरू स्टुडेन्टहरूको अरूको अन्तर्वार्ता तपाईँले त्यसरी हालिरहँदा त्यो हिट भइरहँदा यो त झन् अद्भुत क्षमता छ, यसको चाहिँ त्यो कला हाल्नुपर्छ होला भनेर सोचेँ। मैले तपाईँलाई धेरै फलो पनि गरेँ, धेरै फेसबुकमा चाहिँ रिक्वेस्ट पठाएँ, धेरै मेसेज गरेँ होइन, तपाईँले त्यो हेर्नु पनि भएन होइन, तपाईँको आफ्नै बाध्यता रहेछ, आज थाहा भयो होइन। अनि मैले सोचेँ यो मान्छे पनि चल्छ होला भन्ने लागिरहेको थियो, तर कुन प्रसङ्गमा गर्ने भनेर चाहिँ मलाई त्यो थाहा थिएन। हामी चुप लगाएर बस्थ्यौँ, रेडियोमा धेरै अन्तर्वार्ताहरू हुन्थ्यो, त्यो पनि हामी फेसबुक लाइभ गर्दैनथ्यौँ। एकपटक आज जसरी उसले यहाँ बिबिसी सुन्दै थियो, त्यसरी नै ऊ बिबिसी सुन्दै थियो, म भित्र खाना बनाउँदै थिएँ, पुरा ऊ रिसाउन थाल्यो क्या। यस्तो पनि हुन्छ, एउटा विदेशी चाहिँ एउटा आउँदैमा, एउटा विदेशी चाहिँ प्रधानमन्त्री आउँदैमा नेपालमा यति धेरै छुट्टी दिनुपर्ने, घरबाट निस्किनु पर्ने भन्दै आफै चाहिँ उयो बोल्नु थाल्यो क्या। के कुरा गर्छस् हो भाइ, सक्सेस भने पनि फेसबुक लाइभ ठोक्न भने क्या, सक्सेस भनेपछि फेरि नि किन सक्दिनँ त्यो भनेको के हो भन्ने कुराहरू क्या। त्यो भने चाहिँ किन तैँले यहाँ लाइभमा बोल्नुपर्छ, त्यो बोलेको कुरा अर्कोले सेयर गर्छ, अर्कोले सेयर गर्छ, मन पऱ्यो भने गर्छ, मन पऱ्यो भने गर्दैन। अब त्यो चाहिँ अब भएन नि, म चस्मा लाएर गर्छु भनौँ क्या, उसले धट चस्मा चस्मा लाउने होइन, को कोन चस्मा लाने, तँ त भएर देख न, आफूले आफूलाई स्वीकार्न सक्दैनछ नि कसरी त हुन्छस् भन्ने कुरा हारेपछि लु ठोकौँ भनौँ, मैले पक्का हो त अरे अरे अलिकति पैसा पनि थिएन, त्यो ठिकै रिचार्ज लिन गयौँ, 100 रुपियाँको रिचार्ज हालेर त्यो डाटा प्याक आउँदो रहेछ, त्यो पनि लिन आउँदैन थियो हामीलाई, सिधा लिएर चाहिँ पछाडि कडाला तन्ना पक्रिनु नआएर घाम दिएको कथा अर्कै छ क्या। फेरि रमेश परसाईलाई परसाई बनाउने खाट हो यो, हजुर यो एकदम यो लकी खाट हो, पुरा त बाँकी नै छ क्या। त्यसपछि बेलुका लाइभ गरियो, सुत्यो, भ्युअर्स सियोस कतापट्टि देखाउँछ त्यो पनि थाहा हुँदैन थियो हामीलाई। बिहान म कलेज गइयो, कलेज जाँदा पो हौ रमेशले के बोलेको भन्नुभयो क्या सरहरूले, ओभर हिट भएछ त रमेश त भन्नुभयो। अनि यता आएर हेरेको त त्यो भ्युअर्स चाहिँ हेर्न आउँदै थियो, मुनि हुँदो रहेछ क्या, एउटा आएर थियो आमामा 15,000 हेरिसकेछ भनौँ क्या, बिहान बाबा 15,000 हेरेको भन्ने लाग्यो। पछि पछि यता उता जाँदा त अरू युट्युब चलाएको त युट्युबमा पनि आउन थाल्यो, बरि 5-6 लाखले हेरो भन्ने कुरा भयो। त्यसपछि अनि त्यसपछि ओहो यो लाइभ गर्नुपर्ने रहेछ भन्ने, चाहिने चिज रहेछ भन्ने रियलाइज भएपछि अनि कन्टिन्यू कस्तो खालको संवादहरू बोल्नुभएको थियो, अलिकति एक लाइन जाला कि बिर्सिनु भयो? होइन, म आफूले बोलेको लेखेको कहिले बिर्सिन्न, एक लाइन त्यो सुन्नुपर्छ होइन त, हो कि भन्नुहोस् त, ल तन्न आज नराखौँ है, ल हुन्छ, सबैभन्दा उयो चाहिँ
तपाईँले सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला, प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु रावतको उर्दी, मोदी आउने दिन घरबाट पूजाको घडा लिएर निस्किनु पर्ने रे। ज्ञानेन्द्र शाहको अभिनन्दनमा पनि यस्तो उर्दी सुनेको सम्झना छैन मलाई। पाउ पक्रेर पानी पिउनु नै बरु पुज्नु नै पर्ने भइसकेपछि यदि याद छ है तपाईँ यो स्पिच चाहिँ कहिले बिर्सिन्न त, यो मेरो लक्की स्पिच हो। हजुर, यो सबै नेपालीले रुचाउनु पनि भएको थियो होइन? हजुर, एउटा देशको स्थितिलाई बोल्नुहुन्छ है तपाईँ सधैँ। हजुर, अब जस्तै अरू तपाईँलाई सबैभन्दा धेरै तपाईँका देशप्रति बोलेका भनाइहरू पनि धेरै छन् होइन, चित्त बुझेको यो चिज चाहिँ मलाई लाइफमा एकदमै बोलुम बोलुम लाग्छ भन्ने कुनै त्यस्ता छन् कि छैनन्? होइन, मैले आफूले बोलेका सबै कुराहरू मलाई प्रिय लाग्छ दाइ। अब यो चाहिँ आमा बुवालाई छोराछोरी प्रिय भए जस्तै हो होइन, तर विशेष चाहिँ मलाई आफ्ना कविताहरू बढी प्रिय लाग्छन्। म लेख्ने पनि गर्छु कहिले काहीँ, कवितै सुन्नुपर्छ हो किन भने तपाईँलाई कुन मनपर्छ उहाँको कविता? उताबाट जाउँ न, किनकि नजिकको साथी हुनुहुन्छ होइन, कुन मनपर्छ? अब यस्तो छ, उसको धेरै प्राय राष्ट्रसँग सम्बन्धित जो उसले कविताहरू लेख्छ। मलाई चाहिँ एउटा एकजना दिदीले भन्नुहुन्थ्यो, मलाई पनि त्यस्तै लाग्छ रमेशको, जस्तै भ्यालेन्टाइन आउँदैछ नि होइन, उसले चाहिँ आफ्नो मलाई लाग्छ पछि कुनै केटीलाई प्रपोज गर्यो भने पनि उसले गुलाबको फुल दिँदैछ होइन, होइन राष्ट्र बनाउनु पर्छ र तिमी र हामी मिलेर अरू सोच्नु हुँदैन भन्छ कि जस्तो लाग्छ मलाई पनि प्रपोज गर्दा। त्यो प्रेम सम्बन्धी छ कि छैन? अब प्रेम सम्बन्धी सुनौ क्या, छ नि त्यो एक्लो कठिन यात्रा के भन्नु कुन सुनौ हुन्छ कि होइन केही हुन्न, ऊ मरा प्रेम। यो कविता चाहिँ मैले यो परिस्थिति नखुलाइकन कविता मात्रै सुनाउँ है दाइ, कसैसँग मिल्न गएमा संयोग त हुन्छ, संयोग मात्र हुनेछ, संयोग मात्र हुनेछ। ल, ऊ मरा प्रेम। मैले मिलनका निम्ति छटपटाउने प्रेमीहरू देखेको छु, हामी त हरपल निकट छौँ। मैले मिलनका निम्ति छटपटाउने प्रेमीहरू देखेको छु, हामी त हरपल निकट छौँ। मैले टाढाको गाढा भन्ने सुनेको छु, हामी त निकट भएरै विकट छौँ। अहो दुई चम्किला अभागी ढुङ्गा जो बारम्बार ठोकिँदा पनि ताप निस्कदैन, कारण घर्षण एकातिर मात्र छ। अहो चुम्बकका दुई बबुरा विपरीत ध्रुव जो पटक पटक भेटिँदा पनि जोडिँदैनन्, कारण आकर्षण एकातिर मात्र छ। त्यो अर्को ध्रुवलाई पनि थाहा नभएको होइन, तर ऊ सबै जानेर पनि तटस्थ रहिदिन्छे, सबै बुझेर पनि मौन भइदिन्छे। उसलाई मप्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन। उसलाई मप्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन, किनकि ऊ म र मऊ भइदिएको भए सायद मेरो प्रतिक्रिया पनि त्यस्तै हुन्थ्यो। कहाँ उसको काल्पनिक प्रेमीको नित्य उद्भासित चित्र, कहाँ उसको काल्पनिक प्रेमीको नित्य उद्भासित चित्र, अनि कहाँ म मरिच आफ्नै रागले चाउरिए झैँ आफ्नै वेदनाको तुवालोभित्र अतृप्त। मेरा वेदनाहरू जन्मसिद्ध हुन्, आयातित होइनन्, त्यसैले हट्नेवाला पनि छैनन्, घट्नेवाला पनि छैनन्। बिचरीले बिना रङको पुष्पबाट सुवासको अपेक्षा कसरी गरोस्, बिना बारुदको सलाई काँटीबाट प्रकाशको अपेक्षा कसरी गरोस्। जीवन र जगतका प्रत्येक प्रसङ्गमा समानता केवल आदर्श हो र असमानता तितो यथार्थ। जीवन र जगतका प्रत्येक प्रसङ्गमा समानता केवल आदर्श हो र असमानता तितो यथार्थ। नत्र किन ब्रिटिस डगीलाई बिस्तरामा सुमसुम्याउने मान्छेहरू भुसिया कुकुरलाई लात्तीले भकुर्छन्। किन कविको कल्पनामा पनि सधैँ कोमलाङ्गीहरू मात्र दगुर्छन्। किन कोरिँदैनन् कुरूप कालीको कौमार्यका कविता। किन शब्दमा सौन्दर्य मात्र सोहोर्छन् शृङ्गारिक साहित्यकारहरू। किन बलिष्ठ बाहुपासको वर्णन गरिन्छ र लुते ल्याङ्ग्रेको लेखाजोखै राखिँदैन। लैला मजनु रोमियो जुलियट सबका सब काल्पनिक आदर्शका खेस्रा। अनि प्रेम प्रेम आङ्गिक आकर्षणलाई आदर्शको आवरणभित्र अटाउने असफल चेष्टा हो। त्यसैले यो जन्ममा हामी एकाकार हुन असम्भव छ। म आदर्श शब्दजालमा अल्झाएर उसलाई क्षणभरका निम्ति त अँगाल्न सकौँला, क्षणभरका निम्ति उसको हृदयमा सहानुभूति त सङ्घाल्न सकौँला, तर प्रेम कमाउन त बिचारा होइन बबाल हुनुपर्छ। तर प्रेम कमाउन त बिचारा होइन बबाल हुनुपर्छ, र म बिचाराबाट बबालमा रूपान्तरित हुनु वृद्ध फेरि बालक हुनु जस्तै हो। त्यसैले म उसलाई यथार्थमा कहिल्यै चाहन्न, किनकि हिरालाई हिलोमा डुबाउने चेष्टा गर्दा हिन्ताबोध हुनु स्वाभाविक हो। उसलाई मप्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन। उसलाई मप्रति कुनै चासो पनि छैन र त्यसमा मलाई ऊप्रति कुनै गुनासो पनि छैन, किनकि ऊ म र मऊ भइदिएको भए सायद मेरो प्रतिक्रिया पनि त्यस्तै हुन्छ। ओहो सास्रो के हो, एकदमै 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 मिठो। कस्तो लाग्छ तपाईँलाई यो, कस्तो लाग्यो?
होइन विशेषै अलिकति अति नै आवश्यकताभन्दा ज्यादा लेखे जस्तो लाग्छ मलाई, किन एउटा कुनै प्रेमिका पाउनु अथवा उसँग नजिक हुनु भनेको चाहिँ एउटा वृद्ध चाहिँ फेरि बालक हुनु जस्तै हो भन्ने चाहिँ लाग्दैन मलाई. चाहिँ एउटा राम्री केटीले चाहिँ होइन साथी यसपालि भ्यालेन्टाइन चाहिँ प्रपोज गर्नेवाला छ भन्ने चाहिँ लाग्छ मलाई उसलाई. होइन मिठो मुस्कान छायो त तपाईँकोमा, यो सम्भावना छ कि छैन भन्ने त होइन. स्वाभाविक रूपमा अब एउटा प्राकृतिक आवश्यकता पनि हो दाइ, सामाजिक आवश्यकता पनि हो. त्यसबाट अब रमेश प्रसाई अछुतो हुने भन्ने त हुँदैन होइन. अब यो भ्यालेन्टाइन डे यस्तो होला नहोला कि दाजुभाइको एउटै होला? यो भ्यालेन्टाइन डे चाहिँ लगभग दाजुभाइको एउटै हुनेवाला छ, तर केही छैन दाइ, कुनै न कुनै भ्यालेन्टाइनमा ईश्वरको कृपाले हाम्रो पनि समय आउँछ. होइन होइन होइन, बिजी त अर्कै काममा हो त्यो. अरू अरू साथीहरू को को हुनुहुन्छ? कोही खाना पकाउँदै पनि हुनुहुन्छ होला, बाँकी कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि बोलाउनु यहाँ है. आउँदै हुनुहुन्छ कोही मित्रहरू? यता भित्र आउनु पर्यो होइन. विकासजीलाई पनि बोलाउन चाहन्छु किनकि विकासजी त मेरो पात्र पनि हो. ए अनि अरू आउँदै हुनुहुन्छ उहाँलाई पनि बोलाउनु ल यतापट्टि. अँ उहाँ चाहिँ को बस्नु कति अब चिनाउनु पर्यो है उहाँले है त. पछाडि सरौँ ल आउनु त. खाट भाँची त हाल्दैन नि दाइ, तपाईँको यो यत्रो बोलीले नभाँचेको खाने होइन, हामी बस्दा के भाँची हाल्दैन. म 50 सालको दाइ. ल यसो गरौँ है. ठिक छ ठिक छ, हुन्छ एकदमै ठिक छ. उहाँको चाहिँ के हो बाँसुरी? ल यता आउनुहोस् त. बाँसुरी को बजाउनुहुन्छ? अरुण, हाम्रो साथी अरुण मगर, उहाँले बजाउनुहुन्छ बाँसुरी? हजुर. ए ल यहाँ बाँसुरी पनि ल्याउनु पर्यो, तपाईँले बाँसुरी लिएरै आउनु पर्यो. बाँसुरी अहिले छैन है? हजुर. ल अब उहाँको इन्टरभ्यू अर्कोचोटिमा चाहिँ बाँसुरी बजाउनु पर्छ होइन. को को हुनुहुन्छ? उहाँहरूको नाम म लिन्छु है त साथी. उहाँ पल्ला छेउमा हुनुहुन्छ नि उहाँको चाहिँ. यस्तो चाहिँ हाम्रो लालबहादुर मित्र. घर चाहिँ हजुरको? घर झापा. झापा है? झापा कुन ठाउँ? झापा गौरादा. गौरादा है? हजुर पछाडि हुनुहुन्छ उहाँ? सिवारो. मेरो नाम चाहिँ विकास तुम्बा पो. घर चाहिँ कहाँ हजुर? मेरो घर चाहिँ पत्री सञ्चरी पर्छ होइन, श्रीजङ्गा चोक पत्री सञ्चरी 3. मेरो अनलाइन टिभीमा जुन मैले विश्व दाईको टिभीमा च्यानलमा जुन कविता सुनाएँ त्यसको पात्र हो. ए विकासै भन्ने होइन. कति वर्ष भयो भेटघाट भएको तपाईँसँग उहाँको? मसँग भयो होला हाम्रो 3-4 वर्ष है. ब्रिज चाहिँ मेरो गाउँको साथी हो चाहिँ. पुल चाहिँ जीवन हो विकास र मेरो. रमाइलो कस्तो छ उहाँलाई सोध्छु है त. त्यस पछाडि उता हुनुहुन्छ तपाईँलाई है त, जिन्सको लाउनु भएको छ नि. तपाईँको नाम चाहिँ के हो? बस्ते महरिकार. घर चाहिँ कहाँ हो नि? मेरो मोरङ सलक. मोरङ है? प्राय मोरङको हुनुहुन्छ. झापाको आवाज आज कहाँ गयो? आवाज त तपाईँको डराउनु भयो क्या हो भन्नुहोस् त. घर मोरङ सलक होइन. किन डराउनु भयो भने यति चर्को बोल्ने चाहिँ रमेशसँग बस्ने मान्छेले यति सुस्त बोल्दा त सुहाउँदैन नि. अभिनय मात्रै हो यो, त्यस्तो होइन. के भन्थ्यो थाहा छ? एउटाले सुना अरे उसलाई के भन्थ्यो भनेदेखि, माइक्रोफोनमा बोल्नेहरूको चाहिँ चाँडै घाँटीको क्यान्सर राख्छ भन्ने सुनेको थियो अरे क्या. त्यो भएको हो तपाईँलाई? त्यो सुन्नुभएको? केही हुँदैन भाइ, चिन्ता नगर. त्यस्तो केही भएको होइन कि. तपाईँहरू पनि खेल्नुहुन्छ यसरी? हजुर हामी खेल्छौँ. को को खेल्नुहुन्छ? धुलो उड्ने गरी खेल्छ नि. जित्ने चाहिँ को छ? जित्ने होइन अब त्यो चाहिँ कहिले कहिले जित्छ. रमेशले चाहिँ अब गट्टी गोटी लुकायो भने जित्छ होइन, कहिले काहीँ उखेल्छ पनि उसले चाहिँ. के छ झ्यालु खेल्ने गर्ने पनि हुन्छ कि हुँदैन? मुड चल्दाखेरि नि दाइ होइन, कहिले काहीँ आफ्नो साह्रै हार्ने अवस्था आयो भने म चाहिँ 1-2 गोटी उखेलेर यो एकदमै. नत्र तपाईँहरू कहाँबाट कसरी सिक्नुभयो यो चाहिँ, यो सिकाइ यहाँले सुरुमा त को गुरु थियो चेसको? यो चाहिँ हामीले ज्ञानचक्षु विद्यालयमा पढ्दाखेरि सिकेको हो होइन. अनि अब जीवन्त गुरु होइन, उसले त सिक्नै सकेन चेस त. त्यही भएर त गुरु भनिन त. तपाईँको नाम अब तपाईँतिर जान्छु है हजुर. मेरो नाम अरुणाले. मेरो घर चाहिँ तेह्रथुम हो. तेह्रथुम है? तेह्रथुम कुन ठाउँ? मेरो तेह्रथुम बसन्तपुरदेखि थोरै तल. अनि हाल चाहिँ म काठमाडौँमा बसोबास छु. अनि बिदाको छुट्टीमा आएको थिएँ अनि साथीहरूसँग यसो रमाइलो गर्न है. हजुर सर. कतिको रमाइलो लाग्छ नि जो रमेश सर उहाँहरूको टिमसँग आएर यसरी गर्दा? साथीहरूसँग म पहिल्यैदेखि बसिआएको थिएँ. सँगै पढेको नि? सँगै पढेको, होस्टल नि सँगै बसेको. तर अनि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँहरूसँग नभेटी, उहाँहरूसँग नबसी चाहिँ फेरि मलाई चित्तै बुझ्दैन. अनि घर जान्छु म,
घर गएर पनि फेरि यहीँ आउनु मन लाग्छ क्या विकासले जस्तो मिठो खाना कसैले बनाउँदैन होइन त्यही भएर खाना पकाउने जिम्मा हजुरको हामी दुईजना होइनौँदा चाहिँ म यहाँको अब रमेश लाइन नै सुन्नु पर्यो तपाईँलाई है कसले पकाएको मिठो हुन्छ अब यस्तो हुन्छ होइन यस्तो हुन्छ मेहनत गर्दाखेरि चाहिँ त जीवनले पनि मिठै बनाउँछ एभरेजमा कुरा गर्ने भने विकासले मिठो बनाउँछ होइन होइन उसले मेहनत गर्दा मिठो बनाउँछ होइन होइन बन्दा चाहिँ त जीवनले मिठो बनाउँछ तर विकासले चाहिँ अलिक भटमासको अचारहरू पनि विभिन्न भेराइटी बनाउँछ क्या त उसको फेरि कस्तो छ भने उसले कुनै कुराको खानाको रेसिपी जानेन भने उसले चाहिँ युट्युबबाट सर्च गर्दै पनि बनाउँछ त्यो अब यो चेस चाहिँ तपाईँहरूको यो है अब यो चेस पनि खेल्नुपर्छ होइन यहाँ कसले जित्छ पनि सर्टकटमा जान्छ होइन अब गीत चाहिँ हामीले यहाँ सुने अनुसार चाहिँ रमेश भाइले बब्बाले गीत गाउनुहुन्छ भन्ने पनि सुनेको छ म 50 सालको ए रमेश भाइले राम्रो गीत गाउनुहुन्छ भन्ने छ है अब यो तपाईँकोबाट सुरु हुन्छ गाउनुहुन्छ कि गाउनुहुन्न उहाँले गीत चाहिँ अब क्यारिकेचर र गाना सबै उसको राम्रो छ ल तातो खबरको क्यारिकेचर गर्नु न सुरुमा आउँछ भाग्य नेउपानेको भाग्य नेउपानेको चाहिँ जीवनजीले बेटर गर्नुहुन्छ होइन उहाँलाई त लाउँछु त्योभन्दा पहिले चाहिँ तपाईँलाई गर्नु लाउँछु है त मैले भाग्य नेउपानेको त अब आउँदैन भन्यो भने इज्जतै जाला त गर्नै पर्छ भाग्य नमस्कार म भाग्य नेउपाने यता जान्छ नि भाग्य नेउपाने यता जान्छ यता एकचोटि तपाईँबाटै प्रयास होस् न होइन दुईचोटि गर्दा त राम्रो हुन्थ्यो कि भाइ होइन म अलिक सक्दिनँ होला त कि यो ट्राई गर्दा त सकिन्छ नि होइन त तपाईँले नसक्ने भने त यो अवार्ड त उहाँलाई दिनु पऱ्यो नि त फेरि आज म तपाईँहरूलाई होइन मैले त यस्तो नि मैले पब्लिक स्पिकर अवार्ड जितेको हो पब्लिक क्यारिकेचर अवार्ड ठिक छ यो चाहिँ उहाँले गर्नुहुन्छ भाग्य भाग्य नउपानेको चाहिँ तपाईँको पक्रेरै गर्नुपर्छ उभिएर भए ठिक हुन्छ तर ठिकै छ बसेरै नमस्कार म भाग्य नेउपाने विश्वभरबाट हामीलाई यो त भाग्यविष्ट भयो नमस्कार म भाग्य नेउपाने तपाईँ यति बेला हेरिराख्नु भएको छ तात तातो खबर हामी यति बेला चाहिँ पूर्वको धरानमा आएका छौँ हामी यति बेला रमेश प्रसादसँग कुरा यो मिल्यो मिलेन तपाईँलाई चित्त बुझ्यो बुझेन होइन प्रयास राम्रो छ सुधार्नु होला वाको ठिक छ अब दाइले अरू अरू कुन कुन क्यारिकेचर गर्नुहुन्छ नि तपाईँले चाहिँ भाइले चाहिँ होइन कलाकारहरूको पनि गर्छु नेताहरूको त लगभग गर्छु धेरै अलिकति सर्टकटमा जाउँ सबैभन्दा मनपर्ने क्यारिकेचर तपाईँहरूलाई कुन लाग्छ उहाँले गरेको मलाई चाहिँ सुरवीर पण्डितको आदरणीय भाग्य नेउपाने दाजुलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु हजुर तर यो चाहिँ मेरो अनलाइन टिभीमा जे भन त्यही भन्नुपर्छ यहाँ त्यो अर्को भर न हो त्यो होइन धुर्मे होइन तैँले के गर्न खोजेको ए पड्के तपाईँलाई भन्ने बित्तिकै सबै कुरा एकै पटक हुन्छ त चुप लाग डाका अब अर्को कुन लाग्छ ट्याक्कै गर्नु हुँदो रहेछ अब उनीहरूले रिकमेन्ड गर्छ थापाहरूको होइन सुनिल थापाहरूको सुनिल निर्सा है निर्सा मलाई सोध्नु पर्ने जाबो दुई कौडीको केटाले यत्रो अवार्ड थापेर ल्याउँदा मलाई एक वचन पनि सोधेन अरू कसको आउँछ उहाँलाई सुनिल थापाको ल त्यो इन्डियाको सुनिल थापा र चाहिँ होइन के अरे नेपाल नाना पाटेकरको नाना पाटेकर नाना पाटेकरको ऊपर वाले नै सबको इन्सान बनाया था लेकिन नीचे पलट के देखा तो सब कीड़े हैं साले कीड़े हैं मरो भाई मरो रेंगो क्योंकि एक मच्छर साला एक मच्छर आदमी को आदमी से हिजड़ा बना देता है अब गीत सुन्नु पर्छ दाइ बडा अर्को एउटा छ नि कुन छ मालिक बम बर्त यो हाम्रो गोक्ते काजीको पहिला यो यो हामी तीन भाई फिल्ममा हो यसलाई अझै पिटाइ पुग्या छैन अझै ठोक मलाई नकुट्नुहोस् न मालिक मेरो आज व्रत हो मैले भात खाएको छैन यो सब हजुरले रुद्री नलाएर भएको मालिक यस्तो खालको हुन्छ उहाँको चाहिँ अनि
क्यारिकेचर कहिलेदेखि हो यो दाई ए यो भाइ यो पहिलेदेखि हो दाई यो चाहिँ स्कुल पढ्दा बस्दादेखि नै पहिला पहिला नेताहरूको गर्थेँ पछि कलाकारहरूको पनि जोड्दै लगेको नेता चाहिँ कसको गर्नुहुन्छ नि तपाईँ लगभग शीर्षस्थ जति सबैको गर्छु एउटा जाओस् त्यो हरिदेश त्रिपाठी अध्यक्ष महोदय हमारे मधेश का मुद्दा यहाँ पर इग्नोर किया जा रहा है और मैं इसके खिलाफ हमेशा संघर्ष करता रहूंगा अध्यक्ष महोदय ये बात है एकदम तपाईँको आवाज चाहिँ लाउड छ है यो चाहिँ राजेन्द्र महतोको हो वास्तवमा राजेन्द्र महतोले भाषण गर्दाखेरि चाहिँ उहाँले अलि जङ्गेर गर्दा यसरी गर्नुहुन्छ अब गीत गाएन भने त होइन रमाइलो त गर्नुपर्ने नि बेलुका त फेरि तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ अरे कुन गाउनुहुन्छ एउटा उसले चाहिँ कस्तो चार पाँचवटा बुढो मान्छेहरूको चाहिँ उसले आफै कल्पना गरेको छ होइन एउटा त्यो आफ्नो हजुरबारे चाहिँ गाना गा भनेर एउटा गीत गाएर हो बुढेस कालमा भर्ने बेलामा कोही न कोही भन्छन् हो अहिले त खासै गाउनु मन लागेको छैन हौ मलाई गाउँदिनँ अहिले त गाएर हौ माइला गा जिन्दगीमा कसले सुन्छ र भरेपछि कसले सुन्छ यमराजले सुन्दैनन् ल ठिकै छ नि त अब तिमीले भन्छौ भनेदेखि एउटा गीत गाइदिन्छु म यो एक पाते मकै दुई पाते भयो कुटाइले गोडेर नजाउन माया जिन्दगी भरि मायालाई छोडेर तपाईँमा त के खुबी छ भाइ के खुबी छ होइन म सामान्यतया त्यही हो दाइ कविताहरू लेख्छु क्यारिकेचर गर्छु अब एफएममा प्रोग्राम दाइले अघि गएर आइहाल्नु भयो अनि सामाजिक सञ्जाल छँदैछ गाउन चाहिँ म पहिला पहिला गाउँथेँ आफै पनि एक जमानाको म फेरि ज्ञान चक्षु आइडल पनि हो अब भोट माग्ने केटाहरू यिनै हुन् तर डान्स पनि गर्दैछ नि ए डान्स पनि गर्नुहुन्छ कहिले भन्नु न अस्ति भन्दै थियो त्यो एउटा लाइभमा भन्दै थियो चाहिँ रवि दाईको बिहामा सके डान्स गराउँला चाहिँ आउन सकिन नि घरमा कोठामा एमपी3 बजाएर नाच बोलाउनु भयो भने उतै गएर नाचौँला सक्नु भएन भने बोलाउनु भएन भने एमपी3 छँदैछ कोठामा घनकार बिहामा बोलाउनु भयो भने जाने कि नजाने रेडियो बजाएर नाचिन्छ होइन यस्तो उहाँले विवाहमा अब दाईको प्रोफाइल हेर्दाखेरि विवाहमा बोलाइ नै हाल्नुहुन्छ भनेर त्यत्रो आश लागेर मैले भनेको होइन खालि मोटिभेट गर्नको लागि मात्रै भनेको बोलाउनु भयो भने त गइन्छ निश्चित रूपमा थक्क गरेर विवाह खाने होइन हजुर कोट नयाँ सिलाउने सोच छ कि होइन अब कोट चाहिँ अब यस्तो हो तपाईँ हामी मध्यम वर्गको मान्छेले कोट सिलाउन दुई चारचोटि सोच्नै पर्छ हजुर होइन कतिजनाले मलाई भन्छन् हेर गरिब देशका धनी जनता भनेर पनि भने जस्तै अब डोनेसनहरू गर्दाखेरि कहिलेकाहीँ कतिले त्यसो भन्छन् तर मेरो वर्षमा एउटा कोट साह्रै मुस्किलले फेरिन्छ दाइ वर्षमा तेरो एउटा कोट भएको भए त्यो होला पच्चिसवटा कोट हुनु पर्थ्यो होइन मैले भन्दै होइन कुरा सकाउनै बाँकी छ होइन कुरा सकाउनै बाँकी छ जनतालाई होइन कुरा सकाउनै बाँकी छ वर्षमा एउटा कोट फेरिन्छ कोट लगाउन थालेको 3 वर्ष भयो 3 झुन्डाइरहेछ यही भित्तामा छ होइन यस्तो छ यहाँको सोध्न मिल्छ अब यति धेरै साथी हुनुहुन्छ बस्नुहुन्छ कोठा चाहिँ कति छ भाडा सस्तो भयो भने त म पनि यतै आएर बस्थेँ नि त काठमाडौँ महँगो है के छ घरबाटै भाडामा लिनुभएको हो कि रमेश पर्साई भनेपछि ल पर्दैन भन्ने भयो कि के छ त्यति उधार होइन उधार हुनुहुन्छ हाम्रो घरबेटी होइन अहिले फेरि उहाँ कहाँ पनि पुग्ला यो च्यानल मार्फत साह्रै उधार हुनुहुन्छ उहाँ ठिक्क उहाँ भाडा लिने बेलामा मात्रै हाम्रो भेट हुन्छ त्यसर्थ उधार मान्नुपर्छ किनकि हामी यहाँ स्वतन्त्रतापूर्वक बसिराखेका छौँ धरानको ठाउँमा 7,000 ठिकै हो यतिको अब चाहिँ 2-3 कोठा छ होइन मन्थली खर्च चाहिँ कति हुन्छ तपाईँहरूको यहाँ घर सर किचन सिचन गरेर भागमा कति पर्छ हिसाब कसरी हुन्छ यहाँनिर 5 बस्नुभएको छ तरकारी लिन जाने चाहिँ को हुनुहुन्छ यहाँनिर तरकारी मास्टर यता हो ए तपाईँ तरकारी लिन जानुहुन्छ सरसफाई यता हो ए सरसफाई डिपार्टको है खाना यता हो भाडा यता हो यसरी आएको छ होइन हजुर नर्मली किचनमा कति खर्च हुन्छ सोध्न मिल्दैन होला होइन होइन हरिदाईले मासिक 3,000 रुपियाँ उठायो भने घर भाडा बिजुली बत्ती खानाको लागि ठिक्क हुन्छ कहिले काहीँ प्लस पनि गर्नुपर्छ हाम्रो साह्रै हिसाब हुँदैन त
कोठामा नि जस्तो ग्रुपमा समूहमा बस्दाखेरि मान्छेले खर्चको हिसाब गरेर खर्च गर्छन्, हाम्रो कोठामा हिसाब हुँदैन, जति बेला जोसँग छ उसले खर्च गर्ने हो। निकाल्नेलाई चाहिँ दानवीर घोषणा गर्ने बानी छ होइन, प्राय दानवीर घोषणा गर्दा हाम्रो साथी चाहिँ आशा एकपल्ट पनि पर्नु भएको छैन, उहाँको गोजीबाट निस्किन अलिक गाह्रै छ। अनि यसमा उहाँले चाहिँ अब सबै बाहिर बाहिरै सकिहाल्ने, जुन कार्यक्रममा गयो त्यही कार्यक्रममा फ्लाटफुट सकिहाल्ने होइन, हामी जसरी बचत गरेर ल्याउने, उहाँ चाहिँ अब चिनी किन्नु पठायो भने पनि होइन बाटोमा कसै ल्याउन मेरो समस्या छ यताउता भने नि भरे चिनी घरमा आइपुग्दैन क्या, सबै पैसा बाटोमै सकेर आउने खालको यो खेलमा देवकोटा नै बनाइदियो, त्यति साह्रो त होइन दाइ। तर जे होस् होइन, समस्या परेको बेला मान्छेले, एउटा सचेत मान्छेले समस्या परेको बेला अर्को मान्छेलाई सघाउन सकेन भने अघि भने जस्तै त्यो त निर्जीव पत्थर भइहाल्यो नि, तपाईँले पनि त्यही त गर्दै हुनुहुन्छ अहिले। तपाईँलाई म सोच्छु है, अब है तपाईँ पछिल्लो समय यति ठुलो अवार्ड जितेर आउनुभयो है, यो अवार्डको प्राइस 3 लाख थियो हजुर, जसमा ट्याक्स तिरेर तपाईँको भागमा कति पर्यो, कति कता कता खर्च गर्नुभयो, अब यो पार्टी पनि हुनु पर्यो नि त, अब अवार्ड भर्खर जित्नु भएको छ भाइले, दाइ आएको छ होइन, के कति भयो भनेर त सोध्नु पर्यो नि त, हो कि भन्नुहोस् त। होइन, दुई छाक अब मिठो मसिनो भन्ने त छँदैछ दाइ, तर खासै पार्टीको कुरा गर्दा 2,25,000 हातमा परेको हो हजुर, 25% त ट्याक्स काटिँदो रहेछ हजुर, गर्दा 75,000 ट्याक्स काटियो हजुर, 2,25,000 मेरो हातमा पर्यो, त्यसबाट मैले 1,00,000 रुपियाँ डोनेट गर्ने राजकोट हस्पिटललाई भनेको थिएँ, त्यो 25% ट्याक्स घटाउँदा 75,000 मैले त्यहाँ डोनेट गरेँ होइन, 1,50,000 रुपियाँ बाँकी रह्यो र मेरो घर 5 लाख ऋण मध्ये कति घटाइसक्यो, कति पर्सेन्ट घरको 5 लाख ऋण मध्ये लगभग 20% घट्यो होला, घरको ऋण तपाईँमै खर्च भएको हो कि अरू केही होइन, त्यो त घरका विविध काममा खर्च भएको हो, तथापि जिम्मेवारी त मेरो हो नि त दाइ, जेठो छोरा भएको नाताले। घरमा कतिजना बाँकीहरू, 4 जना हुनुहुन्छ भाइ बहिनीहरू होइन हजुर, जेठो छोराले कमाएको सबैभन्दा ठुलो रकम दिएको यही हो पहिलो हजुर, लगभग यही नै हो, यही नै हो, यति ठुलो रकम त मैले अहिलेसम्म आर्जनै गरेको छैन जीवनमा। अनि अहिले चाहिँ तपाईँ यो 7-8 महिनाको अन्तरालमा चाहिँ घरबाट पैसा माग्नु परेको छैन होला है? हजुर छैन, 7-8 महिना भन्दा पनि अलिक पहिलेदेखि रेडियोमा हामी दुईजना काम गर्न थालेदेखि घरमा खर्च माग्नु परेको छैन। उसले जस घरमा ऋण नभएको भए चाहिँ सबै नै गर्थ्यो होइन, र अरू अरू ठाउँमा नि हाम्रो योजनाहरू थियो, उसले भनेको थियो एक दुई ठाउँमा गर्छु भनेर, तर अब घरमा अलिक गाह्रो भएर त्यो सबै तिर्न नसक्ने, उसको ब्याजसम्म चाहिँ सबै तिरेको घरको, त्यो पुरै ऋण त तिरेको होइन, ब्याज चाहिँ तिरेको घरको है। अब यो सो जितिसकेपछि जिम्मेवार छ, यति धेरै साथीहरूसँग बस्नुभएको छ होइन, भोलिका दिनमा चाहिँ रमेशले अझै ठुल्ठुला सोहरू जितेको हेर्न चाहनुहुन्छ उहाँहरू, अनि त्यो कारणले पनि म जोड्न चाहन्छु, अबको उहाँहरूलाई खुसी पार्न चाहिँ तपाईँको के योजना छ? होइन, साथीहरू मदेखि त्यसै खुसी छँदैछन् होइन, हेर्नुहोस् त कस्तो मुस्कुराएर चाहिँ इन्टरभ्यू दिँदैछ, उनीहरू मसँग असाध्यै खुसी छन्, साथीहरू मोबाइल चलाउन पाएन हुन्छ, नयाँ मोबाइल ल्याएको छ, साथीहरूलाई खुसी पार्नु भन्दा पनि जति पनि शुभेच्छुकहरूले माया गरिदिनु भयो होइन, यिनीहरू त आफ्नै हुन्, उहाँ शुभेच्छुकहरू अझ बढी आफ्नो हो विश्वभरिबाट, किनकि उहाँहरूको लाइक सेयर नभइदिएको भए आज म यो अवस्थामा आइपुग्ने थिइनँ। शुभेच्छुकहरूको शुभेच्छालाई कायम राख्नु चाहिँ चुनौती हो, साथीहरू त सधैँ खुसी छन्, दे आर फरेभर ह्याप्पी, हामी त यस्तो छ नि, अब उसले रिस उठाउने खाना घटाइहाल्छौँ छ होइन, तर अब शुभेच्छुकहरू नै रिसाउनु भयो, उसको उसलाई माया गर्ने मान्छेहरू रिसाउनु भयो भने त होइन, उसले फकाउनु सक्दैन, अब भनिहाल्यो नि उसलाई फकाउनु नसकेर एउटा भ्यालेन्टाइन त काम लागेको छैन भनेदेखि हजुर, खल्लो लागेछ है यो भ्यालेन्टाइनदेखि। होइन, मेरो हरेक भ्यालेन्टाइन प्राय खल्लै हुँदै आएको हुँदै, त्यही भएर खास नयाँ कुरा त केही होइन यो हजुर, तथापि म सन्तुष्ट छु, किनभने एकजना विपरीत लिङ्गीको प्रेम मात्रै जीवनको सार होइन होला, यदि प्रेम जीवनको सार हो भने मैले त लाखौँ नेपालीहरूको प्रेम पाएको छु, त्यो चाहिँ अब यस्तो के भनौँ, यस्तो कसैले के भन्छ भने रमेशजीको भनाइमा चाहिँ मेरो के छ भने प्रेम पाउनु मात्र होइन गुमाउनु पनि हो भन्छ, तर त्यो चाहिँ गुमाउनेहरूको तर्क हो जस्तो लाग्छ क्या मलाई, जसले हारिसकेपछि भन्ने चिज हो होइन, यहाँमध्ये गर्लफ्रेन्ड चाहिँ कसको छ तपाईँको पेरोमा भन्नु, अहिलेसम्म सबैजना सिङ्गल नै हो दाइ, लगभग डबल भएको है त बस्दैन थियो यो त, अनि त्यसै भन्नु त अहिले अनि अब के छ भने गीत गाउनुपर्छ, अलिक रमाइलो गर्नुपर्छ, किनकि तपाईँको विचारहरू त सामाजिक सञ्जालभरि छरिएको छ, फेसबुक सर सार्ने बित्तिकै रमेश नमस्कार म भाग्य नेउपानी भने यस्तै आउँछ तपाईँको होइन, यति छरपष्ट हुन्छ होइन, अब गीत गाउने हो दाइ, मन पर्ने गीत कुन छ भाइलाई? अब त मै भन्नु पर्यो, यो मेरो साथी जीवन विष्ट
र मेरो रचना हो, संयुक्त रचना हो, संयुक्त सङ्गीत हो. हाम्रो कम्बिनेसन साह्रै जम्छ गीतहरू लेख्दाखेरि, किनकि उसले थिम बनाउन सक्छ, कल्पना शक्ति उसको एकदम राम्रो छ, र म त्यो थिममा शब्द लेख्न सक्छु. यो हामीलाई असाध्यै हामीले लेखेको मध्ये मनपर्ने एउटा ल त्यो नसुनिकन त कहाँ होइन खानै खानुहुन्न आज है त. यो अलि पहिला त्यतिखेर यो अलि सामाजिक सञ्जालको जमाना यति साह्रो थिएन हजुर होइन, त्यतिखेर हामी कि त इन्टरनेट लामो भूमिका भएको छ म भनिहाल्छु. यो लामो बोल्ने बानी छ यसको. कस्तो भनेदेखि यो त्यति बेला चाहिँ सामाजिक सञ्जाल फेसबुक भनेको हामीलाई थाहा थिएन, हामीले सुनेको थिएनौँ. मान्छेहरूले के गर्थ्यौँ भने हामी त्यति बेला 8-9 मात्रै पढ्थ्यौँ क्या, दुवैजना ऊ 9 पढ्थ्यौँ म 8 पढ्थेँ. अनि त्यति बेला मात्र हामी रेडियो सुन्थ्यौँ. त्यति बेला नेट भन्थ्यो कि, यो त्यो नेट चाहिँ थाहा थिएन, तर नेटमा बसेर चाहिँ मान्छेले म्यासेज च्याट गर्छन्, लभ लेटर पठाउँछ भन्ने हामीले सुनेका थियौँ. अनि हामीले चाहिँ देशभरिका समस्याहरूलाई चाहिँ एउटा लभमा कन्भर्ट गरेका, मायासँग चाहिँ जोडेर चाहिँ त्यति बेला गीत बनाएर सङ्गीत गरेका गाम त्यो गीत होइन. अब ल रमेश प्रसाईको आवाजमा जाँदैछ अब होइन. ल यो चाहिँ अब पहिले नै लेखेको भए चाहिँ राम्रो हुन्थ्यो कि, पहिले नै रेकर्ड गरेको भए चाहिँ राम्रो हुन्थ्यो. अहिले अलि असान्दर्भिक, अब अहिले चाहिँ यसको यो डेट अफ भइसक्यो, यो गइसक्यो जस्तो लाग्छ. होइन होइन, कहाँ हुन्छ, पुराना गीतहरू कति राम्रा मिठा हुन्छन्, त्यही पनि तपाईँहरूको यति दुईजना मिलेपछि त आगै बनेको छ. अब यसरी सुनौ, हाम्रा सम्पूर्ण दर्शक जति पनि हुनुहुन्छ, यो कल्पना गरौँ कि त्यस्तो जमाना थियो जति बेला चाहिँ हाम्रो गाउँमा ल है तपाईँको चाहिँ फोन आएको छ भनेर पिसिओबाट 10 रुपियाँ तिरेर चाहिँ हामी त्यहाँ जान्थ्यौँ नि. हो त्यो जमानालाई एकपल्ट कल्पना गरेर त्यसरी सुनौ न, चिठी पुर्याउन होला कि आउने जमाना थियो सम्झेर दिउँ ल. अरूले पनि सपोर्ट गर्नु है त, खाली प्रकार मोबाइलमा गरौँ भने नेटवर्क नै गाछ, नेटमा च्याट गरौँ भने लोड सेडिङ भएको छ, मोबाइलमा गरौँ भने नेटवर्क नै गाछ, जे भए नि नबिर्सिनु ल हो हो, मनले मनलाई मिस्कल दिनु ल, पत्र लेखी पठाउ भने हुलाकमा टमटाम छ, भेट्न तिमलाई आऊ भने बन्दर चकाजाम छ, पत्र लेखी पठाउ भने हुलाकमा टमटाम छ, भेट्न तिमलाई आऊ भने बन्दर चकाजाम छ, सम्झिएरै माया लिनु ल हो हो, मनले मनलाई मिस्कल दिनु ल, जहानी किडन्याप हुन्छ देशको हालत झुर छ, सहरमा स्वाइन फ्लू अनि फोहोरको डङ्गुर छ, जहानी किडन्याप हुन्छ देशको हालत झुर छ, सहरभरि स्वाइन फ्लू अनि फोहोरको डङ्गुर छ, मर्निङ वकमा ननिस्किनु ल हो, मनले मनलाई मिस्कल दिनु ल है, दुनियाँको आँखा तिम्रो रूपमा पोखिएला, कच्चा छ कालो पत्रे बाटो पाउ ठोकिएला, दुनियाँको आँखा तिम्रो रूपमा पोखिएला, कच्चा छ कालो पत्रे बाटो पाउ ठोकिएला, हिँड्दा सचेत हुँदै हिँड्नु ल हो, मनले मनलाई मिस्कल दिनु ल लास्ट ब्रस. बजारमा नुनदेखि सुनको भाउ चढ्या छ, आजकल त माया मानि मिसावट बढ्या छ, बजारमा नुनदेखि सुनको भाउ चढ्या छ, आजकल त माया मानि मिसावट बढ्या छ, गुणस्तरको बोयफ्रेन्ड चिन्नु ल लाई हो, मनले मनलाई मिस्कल दिनु ल हो, जे भए नि नबिर्सिनु ल खायो नेपाल खायो. यो गीत रेकर्ड कहिले हुन्छ त? यो त त्यही त आउटडेटेड पनि भयो अलिकति. होइन आउटडेटेड भयो भन्दा नि अब यसको शब्दहरू अलिकति समायोजन गरेर बिस्तारै अहिलेको यसलाई चाहिँ सामाजिक सञ्जालकरण गरेर चाहिँ अहिलेसम्म गाउनु भएको थियो कि थिएन यसरी? यो गाइएको थियो र होइन, बाहिरतिर चाहिँ गाइएको थियो कोही स्टेज प्रोग्रामहरूमा चाहिँ कहिले काहीँ हेर्छु. पहिला हामी कमेडी पनि गर्थ्यौँ स्टेजमा चाहिँ. इन्टरभ्यूमा त गाएन होला, इन्टरभ्यूमा गाउनु भएको थियो है. अब तपाईँभित्रका अझै धेरै पो छन् कला त है, यो बाहेक के छन् भनेर सोध्नु पर्ला, उहाँले थाहा छ. तपाईँ त लजाउनु हुँदो रहेछ, गाउनै लजाउने होइन, अझै गाउनु छ होइन, के छ उहाँको अझै कला? अब कस्तो यो जुन युट्युब भनेको, यो फेसबुक भनेको चाहिँ एउटा हेर्ने विशेष गरी सुन्ने पनि हो, तर मान्छेमा त्यति धेरै त्यो धैर्यता नहुन सक्छ. त्यो महाभारत हामीले टेलिभिजनमा हेर्छौँ,
महाभारतलाई हामी टेलिभिजनमा हेर्छौँ या त कुनै नाटकमा सुन्छौँ, तर त्यो महाभारतलाई चाहिँ एउटा हामी जस्तो जो धेरै टेलिभिजन अथवा यो फेसबुकहरूमा त्यति धेरै हुँदैनौँ हो त्यस्तो मान्छेलाई बुढाबुढीहरूलाई अरू केटाकेटीहरूलाई उसले एकै ठाउँमा राखेर चाहिँ 15-20 जनाको झुन्ड बनाएर चाहिँ सबै पात्रहरूको अभिनय गर्दै गर्दै सबैको दिमागले त्यो पुरै एकीकृत गरेर एकै ठाउँमा उसले सुनाइरह हुन्छ त्यो पनि हो। त्यस्तै गरी उसले भनेको अब आफ्नै क्लासका साथीहरू भयो अब भने उसले उसकै मित्रहरूलाई पनि अब पढाइमा पनि हेल्प गरेर हुन्छ एउटा आँखा नदेखिने कसरी गर्छ भन्ने हुन्छ र धेरै भाइ बहिनीहरू पनि जस्तो उसमा चाहिँ पढ्नु आउनुहुन्छ क्या त्यो त्यो छेउमा। म क्लास टपर नै हो त है। ए क्लास टपर है पहिलादेखि नै स्कुल पनि टपर हो कलेज पनि हो पहिलादेखि टपरै है सबै हजुर हो भनेपछि त तपाईँको नेपाली हिन्दी मैथिली कुन कुन भाषा चार भाषामा बोल्छ हो अहिले म उर्दू पनि बोल्छु दाइ। मलाई एकजना मुसलमान साथीले के भन्नुभयो भने तपाईँको यो उर्दू सुनेर संसारको कुनै कुनामा पनि तपाईँलाई गैर मुसलमान भन्दैनन् भन्नुभयो। एक लाइन जाओस् होइन त ल के सायरी दाइ सायरी जाओस् ल नसीब देने वाले तूने कमी न की अब किसको क्या मिले ये तो मुकद्दर की बात है किसी को मुकम्मल जहां नहीं मिलता कहीं जमी कहीं आसमान नहीं मिलता। वाह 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 कसरी वाह वाह कहाँ कहाँबाट कहाँबाट सिक्नु भएको यो हजुर अलि योभन्दा अलिक कडा भन्छु ल दाइ ल पछि यो काट छ ल यसमा चाहिँ वाह वाह भन्नुपर्छ है ल है दोस्ती अच्छा अर्ज किया है दोस्ती की बातें तमाम लिखता दोस्ती की बातें तमाम लिखता हूँ जिंदगी के सारे पैगाम लिखता हूँ दोस्ती की बातें तमाम लिखता हूँ जिंदगी के सारे पैगाम लिखता हूँ पागल हो जाती है कमबख्त वो कलम जिस कलम से मैं तेरा नाम लिखता हूँ। पागल हो जाती है कमबख्त वो कलम जिस कलम से मैं तेरा नाम लिखता हूँ। छुट्टै मुस्कानमा भन्नुभयो त नाम लेख्ने कुरा त त्यो मुस्कान देखियो नि हो कि भन्नुहोस् त उता उता भन्दै हुन्छ त लेख्न आँट्नु भएको छ कुनै नाम त्यस्तो हजुर होइन अब त्यो भविष्यले बताउनेछ दाइ भविष्यले बताउनेछ लेखिहालेँ भने दाइलाई सूचित गरौँला नि त्यो अपडेट दिनुपर्छ सबैलाई होइन जस्तै के चाहिँ गीतै गाउनु पर्ला तपाईँको अर्को गीत पनि सुन्छु होइन तपाईँका यी जस्तै सबैले 3,000-3,000 रुपियाँ उठाएर गर्नुहुन्छ होइन यसरी खर्च गर्नुभएको छ पहिले पहिले त धेरै समस्या थियो होला है जागिर नगर्दा ओर्दा चाहिँ के कस्तो थियो जीवनजीलाई सोध्नुपर्छ यी समस्याहरू चाहिँ यस्तो छ कस्तो भने अब मान्छेलाई सुनाउँदा अलिकति नाटक जस्तो पनि लाग्न सक्छ त्यही भएर यो चाहिँ क्यामराभन्दा बाहिर भनौँ कस्तो हो नि फेरि फिल्मको कथा सुनायो भन्न सक्छन् त्यसका केही प्रमाणहरू पनि छन् त्यो चाहिँ क्यामराभन्दा बाहिर पछि तपाईँलाई सुनाउँछु नि हुन्छ हुन्छ त्यो त्यो गरौँ किनभने सबै चिजलाई क्यामरामा हराउनु राम्रो हामीले जो फेस नगरेको कुराहरू सायद सायदै कम होला कमै होला नि आज ज तर सब ठिकठाक छ राम्रो छ चलिरहेछ होइन आत्मसन्तुष्टि भन्दा ठुलो सन्तुष्टि केही पनि छैन नि होइन भाइ हामी हामी रेडियोमा आयौँ रेडियोमा आइसके पश्चात आर्थिक जीवन सबै जोस अहिले व्यवस्थित छ ठ्याक छ भन्नुपर्छ आत्मसन्तुष्टि ठुलो कुरा हो तपाईँले भने यस्तै फेरि खुसीको कुरा अहिले रमेश प्रसाईले मोबाइल किन्नु भएको छ होइन यो खुसीको कुरा कहाँको मोबाइल यसमा एउटा कथा छ मोबाइल टेबलमा होला यसमा एउटा कथा छ दाइ एकजना मेरो शुभेच्छुक मेरो लागि आइफोन लिएर गणतन्त्र एफएमको स्टुडियोमा आउनुभयो रमेशजी तपाईँलाई म यो आइफोन गिफ्ट दिन चाहन्छु भन्नुभयो मैले भने सर म तातो पानी खान तयार छु तर फोकटमा केही लिन्न उहाँले उपहार दिँदाखेरि मैले लिएको भए हुन्थ्यो भन्ने एउटा तर्क हुनसक्छ तर मलाई कस्तो लाग्छ भने मान्छे जब अरूबाट सित्तैमा लिन थाल्छ नि सित्तैमा लिन थालेपछि त्यो मान्छेको गति भड्किन्छ गतिहीन हुन्छ त्यो मान्छे त्यसकारण म कहिले पनि कसैसँग केही पनि सित्तैमा लिन चाहन्न मैले धेरै अनुरोध गरेँ उहाँले बुझ्नु भएन उहाँ त्यो दिनदेखि रिसाएर जानुभयो अहिले मलाई उहाँले सम्पर्क पनि गर्नुहुन्न फोन पनि गर्नुहुन्न यदि उहाँले सुनिरहनु भएको छ भने मैले स्वाभिमानले तपाईँको आइफोन नलिएको हो तर तपाईँलाई व्यवस्था गरेको होइन अपमान गरेको अपमान गरेको होइन ठिकै हो एकदमै यो खान पुगोस् दिन पुगोस् भन्ने एउटा बुक छ नि होइन दाइ रमेशजी चाहिँ के हुन्छ लिनुमा भन्दा दिनुमा मजा छ भन्छ होइन यो मोबाइल सुन्नुहोस् न कहिले काहीँ जसो दिनुमा मजा छ भन्दै उयो जसो भाँडासाँडा माझ्ने अवसरहरू पनि कहिले काहीँ ल्याउन केटा हो भन्छ हो जस्तै यो मोबाइल कुन कुन मोबाइल लिनुभएको छ अहिले चलाउन आउँछ तपाईँलाई हजुर यो म सिक्दैछु दाइ अहिले हल्का यसको सिक्ने क्रममा छु अब यो यसरी यो फोन नम्बर सेभ छ र यो नम्बर नम्बर सेभ छैन नम्बर सेभ गरौँ न जेसिबी प्राइम
यो त गुगल असिस्टेन्टबाट पनि चलाउँछ त खबर खोलौँ न त्यो युट्युबमा ए ओके गुगल विल यु ओपन द भिडियोज अफ तातातो खबर युट्युब च्यानल नयाँ मोबाइल हातमा परेपछि समय त मोबाइलतिर छ होला नि त फेसबुक लाइभतिर अलिक कम होला नि अब फेरि होइन फेसबुक लाइभ त्यसले गर्दा चाहिँ घटेको होइन बरु केले गर्दा चाहिँ फेसबुक लाइभ घटेको हो भने कतिपय विषयमा मैले बोल्नु पर्ने विषयमा पनि बोल्न पाएको छैन त्यो चाहिँ अब यो धरान फर्केपछि काठमाडौँबाट विभिन्न सङ्घ संस्थाका साथीहरूले निम्त्याइरहनुहुन्छ विभिन्न कार्यक्रममा अनि नजाँदा पनि उहाँहरूको मन दुख्ने त्यस कारणले त्यो ती कार्यक्रमहरूमा सहभागी भइरहेको कारणले अलिकति व्यस्त भएको कारणले कतिपय संवेदनशील विषयमा पनि बोल्न पाएको छैन म एकदम क्षमा प्रार्थी छु त्यसको यो प्रसङ्ग म राख्न चाहन्छु रमेशजी काठमाडौँबाट आउने बित्तिकै अलिकति स्वास्थ्य समस्या थोरै थियो र पनि उसले चाहिँ फेसबुक लाइभ गर्नुपर्छ भनेर चाहिँ भनिरहेको थियो जस्तै एउटा प्रसङ्ग मैले बोल्न खोजिरहेको छ अहिले सायद अब चाँडै बोली पनि हाल्छ होला यो तपाईँको भिडियो प्रसारण हुँदा नहुँदै उसले बोल्न पनि सक्छ है हजुर यसकै आसपासमा यो भिडियो आउन सक्छ कस्तो भने यो जुन अहिले विदेशबाट हाम्रो नेपालीहरूले ल्याएको सामान जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जुन खोसिन्छ सरकारले जफत गर्छ नि एउटा दुईवटा मोबाइल पनि ल्याउनु दिँदैन हो यसको विषयमा चाहिँ उसले बोल्न खोजिरहेको थियो तर त्यो बोल्ने तयारी हुँदाहुँदै उहाँको काका चाहिँ अब खसेको कारणले गर्दाखेरि यो विषयमा तपाईँको राय पनि जाओस् न एउटा मनभित्र के छ उथल पुथल होला होइन हिजो राजाले राणाले पञ्चेहरूले हाम्रो अधिकार खोसे भनेर हामीले आन्दोलन गऱ्यौँ हजुर विदेशबाट एक दुईवटा मोबाइल आफ्नो परिवारलाई ल्याइदिनु त उपहार ल्याइदिनु त अधिकारै होला नि नैसर्गिक अधिकार दुई पोका मिठाई समेत ल्याउन पाउनु त त्यो नैसर्गिक अधिकार हो नि विदेशबाट हाम्रा दाजुभाइले हजुर अनि हिजो हामीले अधिकार खोसे भनेर सर्वहाराको पक्षमा भन्दै आन्दोलन गर्ने हजुर अनि तिनै आन्दोलनका नायकहरू सत्तामा भएको बेला अनि यस्तो नैसर्गिक अधिकार खोसिने हो भने सर्वहाराका प्रतिनिधि सत्तामा हुनु र पञ्चेहरू हुनुमा के फरक छ र होइन र एकदमै अहिले जुन विदेशबाटै हो हाम्रो भिडियोलाई धेरै हेर्ने विदेशबाटै हो सहयोग आउने तर विदेशबाट उही विदेशी नेपाल आउँदाखेरि चाहिँ दुई पका चक्लेट चाहिँ एयरपोर्टमै रोकिने त्योभन्दा पनि सरकारका मन्त्री र नेताहरूले तलब खाइरहेको स्रोत नै त्यो रिमिट्यान्स हो हजुर यो चाहिँ जसले दुध दियो उसैलाई ठुङ्गे जस्तो भयो नेताहरूको चाहिँ आउँदाखेरि उहाँहरूले चाहिँ चक्लेट ल्याउनुहुन्छ कि ल्याउनुहुन्न होला है परिवारलाई उहाँहरूले त टन्न भएभरका आफन्तहरूको लागि अझ उहाँहरूको चाहिँ टोलकै लागि गिफ्ट लिएर आउनुहुन्छ सम्भवतः होइन जाँदा त त्यत्रो जम्बो टोली लिएर जानुहुन्छ सुन्नुहोस् न कसैले प्रधानमन्त्रीको भ्रमणमा यत्रो जम्बो टोली किन गयो भनेर प्रश्न गरेको छ प्रधानमन्त्रीकी श्रीमतीलाई विदेश भ्रमणमा लानुपर्ने के दरकार छ राष्ट्रलाई के फाइदा हुन्छ त्यसो गरेर प्रधानमन्त्रीकी श्रीमतीको अथवा प्रधानमन्त्रीका आफन्तहरूको मन्त्रीका आफन्तहरूको भ्रमण खर्च तिरेर राष्ट्रलाई के फाइदा हुन्छ त्यतातिर चाहिँ नहेर्ने हजुर अनि एउटा एक दुईवटा मोबाइल एक दुई पोका चक्लेट आफ्नो परिवारको लागि ल्याउँदा खोसिदिने एयरपोर्टबाट सरकारले यहीँबाट के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर सरकारलाई म फेसबुक लाइभमा भन्नेवाला नै छु यो विषयमा होइन चाँडै फेसबुक लाइभ हुँदैछ तथापि म के भन्न चाहन्छु भने आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन आफूले टेकेको सिँढी चाहिँ बिर्सिनु हुँदैन आज विदेशमा पसिना चुहाइरहेका युवाहरूले नै भोट हालेर हामी सत्तामा पुगेका हौँ भनेर सर्वहाराको नारा लगाउनेले बिर्सिनु हुँदैन फेरि चढेको सिँढी बिर्सियो भने कुनै दिन त ओर्लिनु पर्ला सिँढी चाहिन्छ चुनावै नआउने त हजुर चुनावै नआउने त होइन होला पाँच वर्षपछि फेरि आउँदैछ हामी हेरिरहेछौँ सरकार भन्न चाहन्छु हामी हेरिरहेछौँ होइन के चलिरहेछ देशमा होइन अब गीत गाउँ है अब सरकारको कुरा गरौँ भने निराशा हुनुभयो उहाँ हेर्नुहोस् त होइन सरकारको कुरा निराशा हुनुभयो अब आशाको कुरा भनेको गीत सीत गाउने यो देशमा पोलिटिक्स बाहेक सबै कुरालाई लाइटली सम्झिन सकिन्छ पोलिटिक्स सम्झिने बित्तिकै एग्रेसन आइहाल्छ हो यति राम्रा राम्रा कुरा चलिरहँदाखेरि फेरि होइन विदेशमा बस्नुहुने दाजुभाइले नि आहा रमेशको कोठामा चाहिँ आज यस्तो रमाइलो भइरहेछ भन्दाखेरि फेरि ला घर जाने बेलामा चक्लेट लान पाइँदैन रहेछ भन्ने दुःख आउँछ होइन त्यो एकदम आफैमा दुःख लाग्दो कुरा छ यो छिट्टै तोडिन्छ हजुर किनभने यो कहाँ यो के को राणा शासन हो भने यस्तै भएको छ हो कि न त्यो तोडिन्छ तोडिनुपर्छ र चाँडै तोडिन्छ ढुक्क हुनुहोस् मोबाइल किन्नुहोस् नेपाल आउनुहोस् होइन अब चाँडै होइन यो कुराहरू तोडिन्छन् होइन किनभने विदेशबाट धानेको हाम्रो देश अब त्यही विदेशबाट आउने दाजुभाइले चाहिँ दुई पका चक्लेट ल्याउन नपाउने भने किन नेपाल आउने त होइन कि किन विदेश जाने त हामी होइन अब त्यो विषय छोडिदिउँ अब अर्को गीत गाउँ कुन गीत दाइ अब अर्को भाइहरूको त्यो एउटा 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 कमेडी गीत होइन यो ठ्याक्कै कसले बनाउनु भयो भनेर मैले बिर्सेँ अलि मैले सानो छँदाखेरि सुनेको यो गीत मलाई खुब मन पर्यो
जाडो रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न जाडो रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न हे रागो सुँगुर बङ्गुरको नरम नरम चाना रागो सुँगुर बङ्गुरको नरम नरम चाना बोको खसी हड्डी हुन्छ सकिँदैन खान बोको खसी हड्डी हुन्छ सकिँदैन खान जा त मेरो जे भए नियम गर्छु अति हजुर दुई महिनामा नुहाई धुवाई गर्छु मैल परे पछि हजुर यो सत्य घटनामा आधारित त होइन मिल्न गएमा त्यही सत्य हुनेछ मिल्न गएमा संयोग मात्र हुनेछ सत्य चाहिँ हुने छैन सत्य पनि हुनेछ तपाईँ गीत पनि गाउनु हुँदो रहेछ कुनै दिन गायक बन्छु भन्ने सपना बोक्नु भयो कि भएन रमेशसँग मिल्ने समय हुनेछ गायक बन्ने सपना त कहिले देखिनँ सोखले म पहिला पहिला गाउँथेँ धेरै गाउँथेँ पछाडि यो गीत र पटक पटक भन्दै आएको कुरा फेरि दोहोऱ्यायो भन्ने हुन्छ होला हेरिरहने मान्छेलाई तर म यो कुरा भन्न चाहन्छु यो कस्तो भयो भने गीत र दृष्टिबिन अलिक भद्दा किसिमले जोडियो साथीहरूले उहाँहरूको आफ्नै बाध्यता हो होइन त्यसमा अब राज्यले नहेरेको अथवा परिवारले सपोर्ट नगरेको विभिन्न बाध्यताहरू छन् विभिन्न खाले तर प्रतिभा भनेको चाहिँ अलि स्टेजमा पोखिनुपर्छ सही ठाउँमा पोखिनुपर्छ भन्ने लाग्छ अहिले हामी जाँदा चोक चोकमा देख्छौँ पशुपतिको छेउमादेखि विभिन्न सडक सडकमा साथीहरूको प्रतिभा त्यसरी पोखिएको छ त्यो देखेर मलाई वितृष्णा लागेर मैले गाउन छोडिदिएँ दाइ त्यो अवस्थालाई देखेर है हजुर त्यो एकदमै दुःख लाग्दो अवस्था हो एउटा राम्रो स्वर भएको दृष्टिबिन हुनुहुन्छ भने स्टुडियोभन्दा पहिले उहाँ सडकमै जानुपर्छ हो तर प्राय प्राय अपवादहरू कृष्ण भक्त राई प्रकाश तिमल सिन्हा बाहेक प्रायले चाहिँ सडकमै जानु परेको छ कति मिठो स्वर हुन्छ कति मिठो हुन्छ किनकि सङ्गीतै नसिकिकन त्यो बाटोको धुलो खाएर काठमाडौँमा गीत गाउने कति चलेका गायकभन्दा राम्रो स्वर भएकाहरू हुनुहुन्छ अब त्यो बाध्यताले हो अब तपाईँले भन्नुभयो कतिको परिवारको सपोर्ट नै हो चाहिँ भन्दिनँ होइन कतिपय साथीहरूकोमा रहर पनि हो जस्तो लाग्छ नेपालमा कर्णाली अञ्चल बाहेक अन्य जुन हाम्रो पूर्व त यति हामी त वास्तवमा भाग्यमानी हो यो पूर्व जुन अब कोसीदेखि पूर्वको हामी क्षेत्रमा रहेका दृष्टिबिनहरू जति छन् कसैको पनि घरमा चामल नभएको अथवा खान नपाएको भन्ने चाहिँ छैन क्या साथीहरू अलिकति रहर पनि हो जस्तो लाग्छ मलाई किनभनेदेखि केही केही साथीहरूलाई चाहिँ दोरी साँझ तथा रेस्टुरेन्टहरूमा चाहिँ उहाँहरूलाई गाउनको निम्ति मिलाइदिँदा महिनाको 5-7 हजार मात्रै हुने तर त्यसरी अब सडकमा गाउँदाखेरि चाहिँ 15-20 हजार हुने धुली माटी गर्न पाउने स्वतन्त्र तरिकाले जान पाउने भएर रहर भएर पनि हो र उहाँहरूले चाहिँ त्यहाँ त्याग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ यो चाहिँ अब यो सुन्दा नमिठो हुन्छ र म चाहिँ आम समाजलाई के पनि भन्छु भने यो चाहिँ तातातै खबर मार्फत यो रमेश प्रसाईजीको धारणा होइन मात्र म जीवन विष्टको धारणा हो साथीहरूलाई यसरी तपाईँहरूले भिक्षा दिने काम नगर्नुहोस् बरु शिक्षा दिने काम गर्नुहोस् उहाँलाई सडकमा गाउनुभन्दा चाहिँ बरु कुनै ठाउँमा तपाईँ स्थापित हुनुहोस् भनेर भन्नुहोस् धेरै साथीले यही च्यानल मार्फत भन्छु झुटो ब्यानर बनाएर हामी चाहिँ पढाइको निम्ति हो हामी चाहिँ एउटा चाहिँ मित्र हुनुहुन्छ उहाँको नाम लिन चाहन्न दृष्टिबिनै हो भोलि चाहिँ आम दृष्टिबिनहरूलाई अलि असर पार्न सक्छ वर्गको सफाइको निम्ति पनि यो कुरा चाहिँ बाहिर आउन आवश्यक छ ती मित्रले म गीतको एल्बम निकाल्छु भनेर 15 वर्षदेखि म गीतको एल्बम निकाल्ने आँखा देख्दिनँ पैसा पुगेन भनेर 15 वर्षदेखि उहाँले चाहिँ आम चन्दा उठाउँदै हिँड्नुभयो ब्यानर बनाएर घर बनाइ गाउँदै हिँड्नुभयो पछि त उहाँ त घर बनाउने र छोरालाई विदेश पठाउने काम पो गर्नुहुँदो रहेछ यो त गर्न पाइएन नि त होइन यो चाहिँ आम दर्शकहरूलाई भन्न चाहन्छु उहाँलाई शिक्षा दिने काम गर्नुहोस् भिक्षा दिएर प्रोत्साहन गर्ने काम चाहिँ नगर्नुहोस् कोही पनि खाना नपाएर मर्दैन मरेछ भने हामी बरु मुठी दान गराउँला चामल पुर्याउँला अब दोस्रो रमेश प्रसाई त उहाँ पो हुनुभयो त होइन होइन यो उसको पनि उसको कडा जान्छ बेला बखतमा तपाईँ चाहिँ आफू चाहिँ गर्नुहुन्छ कि भर्खर भन्नुभयो नि तपाईँ चाहिँ रमेश जसरी बोल्न सक्नुहुन्छ कि हुन्न सुन्न मात्रै हो उहाँले बोलेको उहाँले बोलेको कुरा चाहिँ तपाईँलाई कतिको सान्दर्भिक लाग्छ तर्क गफ किलो लाग्छ कि नजिकको तिर्त हेला भने यस्तै साथीले गफ दियो भन्ने त लाग्दैन कुनै गफ पनि हाल्छ धेरै नै होइन तर बोल्नु त बोल्छ होइन उनीहरू म्याक्सिमम् एप्रिसिएट गर्छन् र मेरो धेरै विश्वभरिबाट शुभेच्छुकहरू त हुनुहुन्छ नै तर साथीहरू पनि असल प्रशंसक हुन् र असल त्योभन्दा बढी चाहिँ आलोचक हुन् फेरि
उनीहरू उसले त फेसबुक लाइभ गरिसक्ने बित्तिकै उसको त अनि व्यवस्था हुन्छ नि, के बोलेको यस्तो नचाहिँ त भनेर चाहिँ हामी चाहिँ एकदम यो भएन भनेर धेरै नै भनिरह हुन्छौँ. किनभने उनीहरूलाई के लाग्छ भने सधैँ उनीहरूलाई लाग्ने एउटै कुरा के भने उसले आफ्नो क्षमता अनुसार बोलेन. जति उसले पछाडि बोल्छ नि त्यति चाहिँ लाइभमा बोल्नु अलिक नसकेको हो जस्तो लाग्छ. पछाडि हामीलाई सुनाउँदा त म आज यस्तो भनिदिन्छु भन्छ क्या कहिले कहीँ, तैँले त्यहाँ डराउँछ कि यो डर मनमा अझै पनि डर छ यत्रो अवार्ड थापिसकेको मान्छेले डर लियो भने त फेरि अवश्य दाइ मलाई अहिले पनि डर लाग्छ. तर जति बेला मलाई सबभन्दा धेरै डर लाग्छ त्यति बेला मैले सबैभन्दा राम्रो बोलेको हुन्छु. डरले नै एउटा राम्रो रिजल्ट दिन्छ नि त हो कि, भन्नुहोस् त डरायो भने मान्छे त्यो सचेत धैर्यवान हुन्छ. जस्तै तपाईँ आगोदेखि भाग्नुहुन्छ डर त ऊर्जा हो नि. आगोदेखि भाग्दिनँ तातो खबरै छ छेउमा तपाईँको होइन, जस्तो तपाईँ जङ्गलमा चाहिँ बाघसँग जम्का भेट भयो भने तपाईँ भाग्नुहुन्छ त्यसलाई, त्यो तपाईँको डरले तपाईँलाई सघाएको हो नि त, नत्र त तपाईँ मारिनुहुन्थ्यो. चिसो चिसो खबर हुन्थ्यो होइन. अरू साथीहरूले चाहिँ को कोले हेर्नुहुन्थ्यो तपाईँहरूको तातो चाहिँ यहाँनिर हाजिर गर्नु पर्यो देखाउने मन्यो मलाई सुन्नु न यो ल उनीहरू भनेको चाहिँ मोबाइल उसमा पनि थिएन होइन, उसमा मात्रै थियो. उसले सधैँ युट्युबबाट हामीलाई तपाईँको देखाउँथ्यो, सधैँ नै हेर्थ्यो. आज के भारो मङ्गलबार अब हेर्नुहोस् है, अब आज के हुन्छ भने जस्तै हाम्रो यो चाहिँ नकाट्नु होला, यो चाहिँ पुरै हालिदिनु होला, हामी जतिजना छौँ यो सबैलाई देखाउनु होला. के हुन्छ भने प्रत्येक साताको मङ्गलबार बिहिबार र शनिबार, अब अर्को च्यानलको भनेर तपाईँ राख्नुहुन्छ राख्नु त्यो मलाई थाहा भएन. हामी चाहिँ सिधा कुरा जनतासँग, हाम्रो चाहिँ अब टिभी चाहिँ छैन नभनौँ, फेरि मान्छेले अब भोलि टिभी दान गरेर आउनु होला. वास्तवमा टिभी नराखेको हामीलाई अलिकति पढाइ बिग्रिन्छ भनेर पनि हो होइन. तर हामीसँग युट्युब छ, कहिले सिधा कुरा जनतासँग आउँछ भनेर न्युज 24 पर्खाइमा हुन्छौँ. आज तपाईँसँग गफ गर्दैछौँ यो टाइम, यो टाइम भनेको सिधा कुरा आउने टाइम हो. हामी चाहिँ सिधा कुरा जनतासँग कार्यक्रम म चाहिँ त्यसलाई लिङ्क सेयर पनि गर्छु र सिधा युट्युबमा खोलेर यति बेला हामी सबैजना ग्रुपमा बसेर सुन्छौँ र छलफल गर्छौँ क्या. आज के भयो तपाईँको तपाईँको त्यस्तै गरी तपाईँको तात्तातो खबर, तपाईँले गरेका सम्पूर्ण कामहरू पनि म त्यसरी यिनीहरूलाई ग्रुपमा राखेर नै सुनाउने गर्छु. के भन्नुहुन्छ त्यसको बारेमा पनि छलफल हुन्छ? छलफल हुन्छ तातातो खबरका कमजोरीहरूको बारेमा चाहिँ छलफल हुन्छ कि हुँदैन नि? मैले भनिहालेँ तात्तातो खबरका केही कमजोरीहरूको कुरा अघि हामीले गऱ्यौँ होइन, यस्तो नहुनु पर्थ्यो भनेर. त्यसको बारेमा कुरा नगरौँ. तात्तातो खबरका सकारात्मक पक्षहरू बढी छन्, सकारात्मक पक्ष धेरै बढी छन्, किनकि तपाईँले र तात्तातो खबरको टिमले एउटा कमर्सियल युट्युब च्यानलभन्दा धेरै बढी गरेको छ. एउटा तात्तातो खबर हेरिसकेपछि म पनि भर्खर अब युट्युब चाहिँ सुरुवात गर्दैछु, धेरैलाई यहाँबाट म नभनौँ फेरि आफ्नो प्रचार गरे जस्तो हुन्छ होइन. त्यो तपाईँको च्यानल त सधैँ भन्नै पर्यो नि त्यो त होइन, त्यो नभनौँ. तर यति यो कस्तो नि तात्तातो खबर हेरेपछि चाहिँ यो भयो कि वास्तवमा हामी दर्शकहरू कति मूर्ख रहेछौँ जस्तो लाग्छ कि हामीलाई केही मतलब हुँदैन, केही मतलब हुँदैन. हामीलाई थम्नेल कस्तो बनाउँछ, टाइटल कस्तो राख्छ, त्यो हेरेर चाहिँ हामी थिच्ने गर्छौँ होइन. भित्र केही पनि हुँदैन. वास्तवमा एकपल्ट रवि लामिछाने सरको विषयमा इङ्ग्लिसमा बोल्नेलाई रवि सरले यस्तो भन्नुभयो भनेर एउटा युट्युब च्यानलले हालिरहेको थियो. निर्मला पन्तको चाहिँ हतियारा फेला परो भनेर एउटा म नाम भन्दिनँ, त्यो युट्युब च्यानलले खालि त्यसरी हाल्छ. तर दर्शक हाम्रा शुभेच्छुकहरू खालि त्यही नै हेरिराख्नु भएको हुन्छ होइन. तर जब यो तातो खबर हेऱ्यो त्यसपछि चाहिँ थम्नेल भन्ने कुरा नचाहिँदो रहेछ, जे हो त्यो कन्टेन्ट राख्यो भने राम्रो हुँदो रहेछ भनेर चाहिँ मैले खासै आजभोलि त्यो थम्नेलमा चाहिँ मिहिनेत गर्न छोडेको छु. युट्युबलाई हेरेर युट्युब अब आजभोलि तातो खबरले सिकाएको म्यासेज यो हो कि युट्युबमा सही राम्रो जानकारी हेर्ने हो भने बाहिरको फोटो र त्यो शीर्षक हेरेर हुने होइन रहेछ, कस्तो च्यानललाई हामीले सब्सक्राइब गरेको छौँ त्यो चाहिँ ठुलो कुरो हो रहेछ भन्ने कुरा चाहिँ सिकिएको छ. र तात्तातो खबरलाई धेरै धेरै धन्यवाद. हामी तात्तातो हेर्ने गर्छौँ, गर्मी पनि हेर्छौँ. युट्युब च्यानलहरूले समाजमा जस्तो किसिमको भूमिकाको अपेक्षा हो नि यति बेला, युट्युब च्यानलहरूले जसरी भूमिका खेल्नुपर्ने, जस्तो मैले धेरैपल्ट भन्ने गरेको छु दाइ, यो निर्मला हत्या प्रकरणलाई समेत छाक टार्ने विषय बनाए कतिले होइन. निर्मला हत्याकाण्ड भनेको चाहिँ कसैको भातखानी भाडो हो यो, यो मान्छेको एउटा मान्छेको मृत्युको व्यापार गर्ने हो, मान्छेको छोडपत्रको व्यापार गर्न पाइन्छ. कसैको छोडपत्र छापेर तपाईँले छाक टार्ने होइन नि, बारम्बार त्यही छोडपत्रलाई मात्रै हाइलाइट गरिरहने अनि राम्रो कामलाई कहिल्यै हाइलाइट नगर्ने मान्छेको मसाला मात्रै बटुल्ने, अर्काको आँसु अर्काको सहानुभूति बेचेर मसाला बटुल्ने, यस्तो किसिमको बडो गलत किसिमको धन्दा. अनि यौन जीवनको बारेमा प्रश्न उठाउने, मैले अघि पनि तपाईँलाई भने तपाईँसँग भने कसैको यौन जीवनको बारेमा प्रश्न उठाउने, तपाईँको भर्जिनिटी कहिले तोडियो भनेर त्यसरी प्रश्न गर्नेले आफ्ना दिदी बहिनीहरूलाई त्यही प्रश्न सोध्न सक्छ आफ्नो च्यानलमा डाकेर, कि त पहिले त्यसरी चाहिँ डाकेर गर्नु पर्यो. अनि अर्काका चेलीबेटीलाई कि त होइन हो, कि त आफ्ना दिदी बहिनीहरूलाई उसले पहिला आफ्नो बहिनीलाई त्यहाँ डाकेर बहिनीको भर्जिनिटी कहिले तोडियो भनेर प्रश्न गर्न सक्यो भने चाहिँ हामी सबै त्यो च्यानल सब्सक्राइब गर्न तयार छौँ. तर होइन, सोध्न सक्दैन भने
अर्काका चेलीबेटीको बारेमा चाहिँ त्यसरी कुकृत्य फैलाउने समाजमा कलाकारहरू भनेका त गएन भाइ. तातातोमा चाहिँ त्यस्तो आएको छैन है ल, अहिलेसम्म तातातोमा छैन र तातातोमा छैन र एउटा यो पनि म चाहिँ राखिदिनु होला नकाटिदिनु होला भन्न चाहन्छु. कस्तो भनेदेखि अब बाटोमा आजभोलि त के पनि छ भनेदेखि अर्काको फोटो अर्काको भिडियो त्यत्तिकै हाल्न पनि पाइँदैन. केही युट्युब च्यानल साथीहरूले चाहिँ त्यो प्र्याङ्क पनि होइन, नाम चलेकै हो होइन. ती युट्युबहरूले चाहिँ कस्तो नि बाटोमा हिँडिरहेको बेला अचानक यो जीवनको विषयमा सोधिदिने, विवाहको विषयमा सोधिदिने, बिचरा त्यो केटीहरू चाहिँ अब भाग्नु नि सक्दैन होइन. उभिनु बिचरा उभिएर चाहिँ आफ्नो एन्सर दिइरहेको हुन्छ. भरे उसका घरले के भन्लान्, घर परेको मान्छेहरू के भन्नु, गर्लफ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ कि छैन, त्यस्तो प्रश्न सोधिरहेको हुन्छ. तातो त खबरले गरेको छैन, नगरोस्. र जसले अरू युट्युब च्यानल गरिराख्नु भएको छ प्लिज बन्द गर्नुहोस् भन्छु. कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि छैन भन्ने कुरा थाहा पाएर के मिल्छ समाजलाई, के फाइदा हुन्छ त्यसले? कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा कोही भर्जिन छ कि छैन भन्ने कुरा थाहा पाएर समाजलाई के फाइदा हुन्छ? अत्यन्त गलत संस्कार बसाल्दैछ. अब यसो गरौँ, यो यो भनेको अब व्यक्ति व्यक्तिले गर्ने हो. एकचोटि चेस खेलौँ, कसले जित्छ होइन भाइ, होइन भाइ, ल जाओस् एक लाइन. कसरी मिलाउनुहुन्छ यो चाहिँ? होइन हाम्रो त काटिँदैन कुनै कुरा पनि, सर्लाक सुलभ राख्ने हो मिलाएर. सर्टकट गरौँ यहाँ उता, ल खानासाना मिलाउँदै गर्नु है त. ल यहाँले दुईजनाको खुट्टा बिउजाउन पाउँछु, पाउँ पक्कै पनि पाउँ. अहिले म रमेश प्रसाईको घरमा छु, उहाँ बस्ने ठाउँमा छु, उहाँका साथीहरूसँग छु. रमाइलो छ बेलुकाको बसाइ. आज धरानमा छु, तातो त खबर हेर्ने हुनेलाई तातो नै तातिरहेछ. आज गेम चल्दैछ, रमेश भर्सेस हरि. यसमा दर्शक म छु, यहाँहरू हुनुहुन्छ. कसले जित्छ, कसले हार्छ, जित हार. रमेश बोलेर खतरा, बोल्नमा खतरा, खेल्नमा चाहिँ कस्तो, गाउनमा पनि खतरा? खेल्नमा अलिक कमजोर हो त हो, तर रहर चाहिँ हो मेरो. मलाई हार्छु भन्ने पूर्ण विश्वास छ. तपाईँलाई के छ, जित्ने स्वीकार छ? त्यो अहिले भन्न सकिँदैन, अहिले भन्न सकिँदैन. खेल सुरु भयो है त, ल खेल सुरु भइसकेको छ. होइन म सेकेन्ड त पक्कै हुन्छु, ठिक छ. के छ यो, कति नर्मली कति मिनटमा तपाईँहरू गेम सक्नुहुन्छ? यो त घन्टौँ, यो त तपाईँले यो दुई चार चाल मात्रै खिच्न सक्नुहुन्छ समयको पावर. एउटा गेम भ्याउन चाहिँ घन्टौँ लाउनुहुन्छ है? घन्टौँ लाग्छ यो त. एकचोटि हात, यो तल चाहिँ कस्तो चार्नु हुँदैछ, ए कसरी थाहा पाउनुहुन्छ यो ट्याक्कै यता यता ए यसरी? यो चाहिँ यस्तो हुन्छ, जस्तो यो यो यी सबै गोटीहरू हामीले छामेरै थाहा पाउने किसिमले तयार गरिएको छ. जस्तै यो हात्ती नै होइन, यो सेतो हात्ती हो, यो सेतो हात्ती हो र यो कालो हात्ती हो होइन. तर यो मलाई कसरी थाहा भयो त सेतो र कालो भन्दा, सेतोमा यो चुच्चो छ र कालोमा चुच्चो छैन. यसरी भन्नुपर्दा यो आम नर्मलले नर्मल व्यक्तिले जसरी चेस खेल्नुहुन्छ त्यसरी नै खेल्ने हो, तर यहाँ चाहिँ सेतो र त्यो कालोमा चाहिँ छुट्याउनको निम्ति एक किसिमको त्यो सेतोमा चुच्चो लगाएर राखिएको हुन्छ, अरू केही पनि होइन त्यति मात्र. तपाईँ आम नर्मलसँग खेलेर जितेको चाहिँ कोही इतिहास छ कि छैन? रमेशले एकैपल्ट जितेको छ. होइन, मैले कमल सोटीलाई जितेको कमलले छ. त्यस्तो कति भयो खेल्न थाल्नु भएको चाहिँ? यो त हामीले स्कुलमा हुँदै देखियो त. यो बाहेक के खेल्नुहुन्छ तपाईँ चाहिँ खेल चाहिँ? गुच्चा सुच्चाहरू त्यस्तो होइन, स्कुलमा हुँदाखेरि अलिअलि क्यारम बोर्ड पनि खेलिन्थ्यो कहिले काहीँ. तर क्यारम बोर्डमा हाम्रो सेतो कालो छुट्टिँदैन, जुन गोटी जसले छिराए पनि हुन्छ. ए जस्ट जस्ट गोटी छिर्नु मात्रै पर्छ, चेस खेल्न आउँदैन मलाई. क्यारम बोर्ड अलिअलि आउँछ, भोलि पढ्छ क्या दाजुभाइ गरे. ठिक छ, यसमा यसो गरौँ, उहाँहरूले यस्तो खेल्नु हुँदो रहेछ. यो घन्टौँ लाग्ने भएको कारणले फेरि दर्शकहरू पनि खाएनौँ हामीले, निदाउनु हुने भएछ होइन. त्यो छ आज. अनि अब खानासाना खाइन्छ, यहाँ बसिन्छ, यसैको अपडेट छ. रमेश प्रसाई भन्ने बित्तिकै यो अवार्डले पनि उहाँ चिनिनुहुन्छ. यहाँलाई म देखाउन चाहन्छु, उहाँले जितेको पछिल्लो अवार्ड हो यो. यो सँगै भित्तामा उयाँ चेक पनि छ, एनआइसी एसियाबाट मिलेको, जुन चाहिँ 3,00,000 रुपियाँ नगद राशिसहित जित्नुभएको. यो सबैभन्दा ठुलो कुरा त यो विनरकै अवार्डै हो होइन, जुन पब्लिक स्पिकर 2 चाहिँ उहाँले सिजन 2 होला होइन, यसमा चाहिँ यो जितेको अवार्ड पछाडि उहाँको चर्चा परिचय चाहिँ अझ धेरै छ. यो जित्छु जस्तो लागेको थियो कि थिएन, यो चाहिँ सोध्छु म तपाईँलाई. मलाई सुरुमा त जित्छु जस्तो लागेको थिएन हजुर, यद्यपि प्रतियोगितामा जाने भनेको त जित्नकै लागि हो हजुर, तर जित्छु जस्तो लागेको थिएन. तर जब मैले त्यो टुरिज्मको स्पिच दिइसकेपछि, जब मेरा शुभेच्छुकहरूको कमेन्ट हेरेँ फेसबुकमा, विश्वभरिबाट
यति धेरै मान्छेहरूले रमेश सुड विन, रमेश सुड विन, रमेशले नै जित्नुपर्छ भनेर लेख्नु भएको थियो. यति धेरै मान्छेको प्रार्थना त कसरी खेर जान्छ र भन्ने लाग्यो. त्यहाँबाट चाहिँ आत्मविश्वास जागेर आयो. जित्नु पक्कै पनि जित्नुभयो, जित्नुभयो. अहिले रातिको कति बज्यो? 10:30 भयो, 10:40 भयो. भोक लागिसक्यो होला तपाईँलाई, होइन? होइन, केही छैन दाइ, हाम्रो जति यति बेलै हो प्रायः खाने है. हजुर, 10:30 आज भागिने हो भने आएर अल्मा ल्याएको त होइन नि खानामा. त्यस्तो होइन, खानाले अब हाम्रो यात्रा खानातिर हुन्छ. खाना पछाडि एकछिन गफ गाफ गरेर सुत्नतिर लागिन्छ.